मेक एभ्री डे इज गर्ल्स इन आइसिटी डे। आज मिति 2076 वैशाख 12 गते 25 अप्रिल 2019 अप्रिल महिनाको चौथो बिहिबारका दिन नेपाल दूरसञ्चार प्राधिकरणको आयोजनामा महिला तथा किशोरीहरूलाई सूचना तथा सञ्चार प्रविधिको पूर्ण रूपले सहभागी गराई व्यक्तिगत र समग्र राष्ट्रिय विकासमा भूमिका खेल्न सक्ने बनाउने उद्देश्यले आयोजित इन्टरनेसनल गर्ल्स इन आइसिटी डे सेलिब्रेसन कार्यक्रम समारोहमा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा म कार्यक्रम सञ्चालिका सुनिता पाण्डेको तर्फबाट न्यानो अभिवादन टक्राउँछु। सन् 2010-2013 लगायतका वर्षहरूमा भएको रिजोल्युसन अनुसार अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठनको सदस्य राष्ट्रहरूले यसको प्रतिबद्धता स्वरूप सूचना तथा सञ्चार प्रविधिमा महिलाहरूको उल्लेख्य उपस्थिति बढाउने मुख्य अभिप्रायले इन्टरनेसनल गर्ल्स इन आइसिटी डे मनाउँदै आइरहेको सन्दर्भमा नेपाल दूरसञ्चार प्राधिकरणले विगत वर्षहरूदेखि यस दिवसलाई भव्य रूपमा मनाउन सुरु गरेको हो। यस वर्ष पनि विभिन्न गतिविधिहरूका साथ मनाउने क्रममा सञ्चालन हुन गइरहेको यस कार्यक्रम रसन कल्चर अफ साइन्स एन्ड कल्चर काठमाडौँ रसन सेन्टर अफ साइन्स एन्ड कल्चर काठमाडौँ नेपाल कमल पोखरीमा 25 अप्रिल 2019 को दिन भव्य रूपले मनाउने कुरा जानकारी गराउन पाउँदा म ज्यादै हर्षित छु। यस कार्यक्रमको प्रथम चरणमा यस कार्यक्रमलाई सभापतित्व गरी सभापतिको आसन ग्रहण गरिदिनु हुन नेपाल दूरसञ्चार प्राधिकरणका कार्यवाहक अध्यक्ष श्री पुरुषोत्तम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आसन ग्रहणको क्रममा माननीय सञ्चार तथा सूचना मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई प्रमुख अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा नेपाल दूरसञ्चार प्राधिकरणका सदस्य श्री टेकनाथ आचार्यज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रममा डिजिटल एज नेपालकी प्रबन्ध निर्देशक दिव्य डलीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणको क्रम जारी नै रहनेछ। स्पिकरहरू आइपुग्नु भएको रहेनछ। आमन्त्रित वर्गहरूलाई खादाले सम्मान गरिदिनु हुन उपनिर्देशक नेपाल दूरसञ्चार प्राधिकरण तथा यस कार्यक्रमकी संयोजक श्री रोजा किरण बासुकलाज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। इन्टरनेसनल गर्ल्स इन आइसिटी डे मनाउने सन्दर्भमा यस दिवसको बारेमा संक्षिप्त जानकारी सहित आमन्त्रित वर्गहरूमा स्वागत मन्तव्य राखिदिनु हुन उपनिर्देशक नेपाल दूरसञ्चार प्राधिकरण तथा यस कार्यक्रमकी संयोजक श्री रोजा किरण बासुकलाज्यूलाई अनुरोध गर्दछु। Let's make every day girls in ICT day भनेर अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठनबाट यस वर्षबाट हरेक दिन सूचना तथा सञ्चार प्रविधिमा महिलाहरूको प्रवेश गराउँदै हरेक दिन महिलाहरूको दिवस प्रविधिमा महिलाको दिवस मनाउने उद्देश्यका साथ नेपाल दूरसञ्चार प्राधिकरण यस गर्ल्स इन आइसिटी डे 2019 मनाउने सिलसिलामा आज हामीले बिहान प्रभात फेरीको कार्यक्रमबाट सुरु गरेका थियौँ र प्रभात फेरीको कार्यक्रममा हामीले सूचना तथा सञ्चार प्रविधिमा महिलाको सहभागिता, डिजिटल नेपाल निर्माणको सहभागिता, सूचना तथा सञ्चार प्रविधिमा महिला बराबर, डिजिटल नेपालको सपना साकार, एभ्री डे इज गर्ल्स इन आइसिटी डे, ह्याप्पी इन्टरनेसनल गर्ल्स इन आइसिटी डे जस्ता नाराहरूका साथ
हामीले आजको यस वर्षको इन्टरनेसनल गर्ल्स इन आइसिटी डे 2019 को प्रभात फेरी कार्यक्रम सम्पन्न गरिसकेका छौँ। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, यस कार्यक्रमका सभापतिज्यू, नेपाल दूरसञ्चार प्राधिकरणका बोर्ड सदस्यज्यू, आमन्त्रित विशेष अतिथिज्यूहरू तथा यहाँ उपस्थित महिला तथा सज्जनवृन्दहरूमा म यस गर्ल्स इन आइसिटी डे 2019 का संयोजक उपनिर्देशक तथा नेपाल दूरसञ्चार प्राधिकरणकी उपनिर्देशक रोजा किरण बासुकलाज्यूको यस औपचारिक कार्यक्रममा यहाँहरू सबैलाई स्वागत अभिवादन टक्राउन चाहन्छु। अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन अर्थात् इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनबाट सन् 2010 को गुवादलजारामा सम्पन्न आइटियू को प्लेनिपोटेन्सियरी कन्फरेन्स साथै सन् 2014 मा बुसानमा भएको कोरियामा भएको आइटियू को प्लेनिपोटेन्सियरी कन्फरेन्स तथा सन् 2018 को दुबईमा सम्पन्न आइटियू को प्लेनिपोटेन्सियरी कन्फरेन्समा आइटियू का सदस्य राष्ट्रहरूबाट भएको प्रतिबद्धता स्वरूप इन्टरनेसनल गर्ल्स इन आइसिटी डे को सुरुवात भएको हो र आइटियूले हरेक वर्ष यस इन्टरनेसनल गर्ल्स इन आइसिटी डे मनाउनका लागि हरेक सदस्य राष्ट्रहरूलाई आह्वान गर्दै आएको छ र यसै सिलसिलामा नेपालले सन् 2012 देखि गर्ल्स इन आइसिटी डे का कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ भने औपचारिक रूपमा सन् 2013 देखि हामीले इन्टरनेसनल गर्ल्स इन आइसिटी डे मनाउँदै आइरहेका छौँ र यस इन्टरनेसनल गर्ल्स इन आइसिटी डे मनाउने क्रममा हामीले विभिन्न किसिमका कार्यक्रमहरू जस्तै विभिन्न महिलाहरू बीच प्रतियोगितात्मक कार्यक्रमहरू जस्तै निबन्ध प्रतियोगिता, प्रस्तुति प्रतियोगिता, त्यस्तै ह्याकाथोनहरू, त्यसै गरी चेतनामूलक कार्यक्रमहरू, त्यसै गरी तालिमका कार्यक्रमहरू, गोष्ठीहरू लगायतका त्यसका साथै हामीले पत्रिका प्रकाशनका लगायतका विभिन्न कार्यक्रमहरू सहित हामीले विगत 6-7 वर्षदेखि यस किसिमका अन्तर्राष्ट्रिय गर्ल्स इन आइसिटी डे मनाउँदै आइरहेका छौँ र यस दिवस मनाउने क्रममा हामीले यस वर्ष सन् 2019 को लागि हामीले गर्ल्स इन आइसिटी प्रोग्राम सञ्चालन गर्नका लागि नेपाल दूरसञ्चार प्राधिकरणबाट सार्वजनिक सूचना प्रकाशन गरी विभिन्न सङ्घ संस्थाहरूलाई गर्ल्स इन आइसिटी का प्रोग्रामहरू सञ्चालन गर्न हामीले प्रस्तावहरू समेत माग गरेका थियौँ र करिब 53 वटा प्रस्तावहरू प्राप्त भएका थिए। ती प्रस्तावहरूमध्ये प्राधिकरणले मूल्याङ्कन गरी 7 वटै प्रदेशमा विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने गरी विभिन्न किसिमका कार्यक्रमहरू छनौट भएका थिए र ती कार्यक्रमहरूमध्ये कतिपय कार्यक्रमहरू सञ्चालन भइसकेका छन्। ती कार्यक्रमहरूमध्ये भर्खरै वैशाखको 9 र 10 गते पोखरामा सिएसआइटी एसोसिएसन अफ नेपालबाट ह्याकाथोन सञ्चालन भएको थियो। त्यसमा करिब 8 वटा समूहहरू सहभागी भएका थिए र 2 वटा विजयी समूहहरूलाई हामी आज यस कार्यक्रममा पुरस्कृत पनि गर्दैछौँ। त्यसै गरी हामीले प्रदेश नम्बर 3 अन्तर्गत सिन्धुली जिल्लाको फिक्कल गाउँपालिकामा साइबर सेफ्टी अवेरनेस सम्बन्धी कार्यक्रम चाहिँ हाम्रो टेलिग्लोब संस्थाबाट सञ्चालन भएको थियो। त्यसमा करिब 150 जना महिला विद्यार्थीहरू सहभागी भई यो वुमेन इम्पावरमेन्ट तथा साइबर सेफ्टी सम्बन्धी कार्यक्रम सञ्चालन भएको थियो। त्यसै गरी गोर्खा जिल्ला र लमजुङ जिल्लामा पनि गर्ल्स इन आइसिटी का कार्यक्रमहरू हाम्रो म्याक्सटेक स्टडी एन्ड सर्भिसेसबाट वैशाख 6 र 7 गते सम्पन्न भएको थियो। त्यसै गरी दाङमा रोबोटिक्स एन्ड एआई सम्बन्धी कार्यशाला गोष्ठी वैशाख 8 र 9 गते सम्पन्न भएको थियो। त्यसै गरी जुम्लामा पनि वैशाख 4 र 5 गते क्रिएसन सोसाइटी नेपालबाट गर्ल्स इन आइसिटी को प्रोग्राम सञ्चालन भएको थियो। त्यसै गरी केही कार्यक्रमहरू हाम्रो यो गर्ल्स इन आइसिटी डे पश्चात पनि सञ्चालन हुँदैछन्। हाम्रो विराटनगरमा वैशाख 14 गते पनि कार्यक्रम सञ्चालन हुँदैछ। त्यसै गरी ललितपुरमा हाम्रो 10 दिनको चाहिँ ट्रेनिङ सञ्चालन हुने कार्यक्रम बाँकी रहेको छ। त्यसै गरी लुम्बिनीमा पनि हाम्रो अर्को गर्ल्स इन आइसिटी को प्रोग्राम सञ्चालन हुन बाँकी रहेको छ र विभिन्न कार्यक्रमका साथ यसपालि छनौट भएका 10 वटा कार्यक्रमहरूमध्ये करिब 6-7 वटा कार्यक्रमहरू
सञ्चालन भइसकेका छन् भने 2-3वटा सञ्चालन हुन बाँकी रहेका छन्। हामी भविष्यमा बढीभन्दा बढी कार्यक्रमहरू समेटी नेपालको विभिन्न क्षेत्रमा समेट्ने कोसिस गरिरहेका छौँ र बढीभन्दा बढी महिला प्रतिस्पर्धीहरूलाई लाभान्वित गर्ने कोसिस गरिरहेका छौँ। र यस क्रममा हामीले महिलाहरू पनि सूचना तथा सञ्चार प्रविधिमा दक्ष भई लाग्न सक्छन् भनेर हाम्रा विभिन्न कार्यक्रमबाट हामीले चाहिँ उपलब्धि हासिल गरिरहेका छौँ। हाम्रो कार्यक्रममा, हाम्रो ह्याकाथनका प्रतियोगिताहरूमा, हाम्रो प्रेजेन्टेसन कन्टेस्टमा सहभागी हाम्रा बहिनीहरूले अहिले एउटा एन्टरप्रेनरसिपको रूपमा विकास गर्दै महिला उद्यमी यस आइटीको क्षेत्रमा उद्यमीको रूपमा विकास भइरहेका उदाहरणहरू हामीसँग छन् र आज हामी उहाँहरूमध्ये एकजना बहिनीको हामी को प्रस्तुति पनि हामी हेर्ने नै छौँ र यही सिलसिलामा यो उपलब्धि हाम्रो सानो प्रयासबाट भएको, सानो प्रयासबाट हामीले महिलालाई अलिकति जागृत गर्दाखेरि, उजागरण गर्दाखेरि चाहिँ महिलाहरू त्यत्तिकै सक्षम भएका उदाहरणहरू हामीले बढीभन्दा बढी पाइरहेका छौँ हाम्रा विभिन्न प्रोग्रामहरूबाट। यस्ता किसिमका कार्यक्रमहरू चाहिँ हामीले देशैभरि यसरी सञ्चालन गर्दै जाने हो भने नेपाल सरकारले अवलम्बन गरेको जुन डिजिटल नेपालको परिकल्पना छ त्यो चाहिँ चाँडै हामीले उपलब्ध परिपूर्ति गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्दछ। र यस विषयमा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठनले यो किसिमको इन्टरनेसनल गर्ल्स इन आइसिटी डे को जुन किसिमको प्रचलन सुरु गरेको छ, यस किसिमको कार्यक्रमहरूबाट संयुक्त राष्ट्रसङ्घले तय गरेका 17वटा दिगो विकासका लक्ष्यहरूमध्ये तीनवटा दिगो विकासका लक्ष्यलाई समेट्ने गरेको छ। विशेष गरी महिला सशक्तिकरण, त्यसै गरी गरिबी निवारण तथा भोकमरीको अन्त्य, यो तीनवटा लक्ष्यलाई समेट्ने गरेको छ। र यति मात्र नभइकन सूचना तथा सञ्चार प्रविधिका जुन यन्त्र अथवा साधनहरू छन् ती साधनहरू प्रयोग गरेर सस्टेनेबल डेभलपमेन्ट गोललाई अचिभ गर्न यी साधनहरूका रूपमालाई हामीले बढीभन्दा बढी प्रयोग गरेर चाँडै नै हामी चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ। र इन्टरनेसनल टेलिकम्युनिकेसन युनियनका पूर्व सेक्रेटरी जनरलले यस विषयमा चाहिँ गर्ल्स इन आइसिडिएका कार्यक्रमहरूबाट सस्टेनेबल डेभलपमेन्ट गोलका लक्ष्यहरू चाँडै नै प्राप्ति हुन मद्दत पुग्नेछ। महिलाहरूलाई यसरी बढीभन्दा बढी प्रविधि मैत्री बनाउँदै गएको अवस्थामा सन् 2030 भन्दा अगाडि नै हामी यो लक्ष्य प्राप्ति गर्न सक्छौँ भन्ने किसिमको चाहिँ सन्देश दिनुभएको छ। एकैछिनपछि हामी आइटियुको टेलिकम्युनिकेसन डेभलपमेन्ट ब्युरोका डिरेक्टरको हामी भिडियो मेसेज पनि हेर्नेछौँ। यस वर्षको हामी एकैछिनपछि हामी यहाँ डिस्प्लेमा राख्ने नै छौँ। र त्यसै गरी संयुक्त राष्ट्र सङ्घ तथा अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्गठन र नेपाल सरकार आफैले यस किसिमको महिलाहरूलाई बढीभन्दा बढी किसिमले सूचना प्रविधि मैत्री बनाई जुन अहिले इन्टरनेट अफ थिङ्स भनेर सबै चिज इन्टरनेटमा जोडिने भइसकेको छ र सूचना प्रविधि मैत्री नभइकन भविष्यमा अछुतो हुने किसिमको जुन परिकल्पना हुने भइरहेको सन्दर्भमा महिलाहरू यस क्षेत्रमा पछि हुँदै जाने हो भने पहिला छोरीहरूलाई चाहिँ शिक्षाबाट बहिष्कार गरेको जस्तो अवस्था नहोस् भनेर यो उजागरण चाहिँ हामीले सुरु गर्दै अहिले महिलाहरू शिक्षित भइरहेको छ। यो शिक्षामा चाहिँ प्रविधि मैत्री शिक्षा ल्याउन बढी नै जरुरी भएको छ र हामीले ग्रामीण क्षेत्रमा कार्यक्रम गर्ने सिलसिलामा विशेष गरी दूरसञ्चार तथा आइसिटीका पूर्वाधारहरू पर्याप्त रूपमा नपुगेका गुनासाहरू पनि हामीले सुन्दै आइरहेका छौँ। त्यसैले नेपाल सरकारले पूर्वाधार पुर्याउनमा चाहिँ एकदमै जोड दिनुपर्ने छ। पूर्वाधार पुगे पश्चात मात्रै हामीले आइसिटीका कुराहरू दिन सक्छौँ र हामीले सहरी क्षेत्रमा मात्रै केन्द्रित नभएर विभिन्न किसिमका विभिन्न क्षेत्रकामा पनि कार्यक्रमहरू सञ्चालन गर्दाखेरि विभिन्न अनुभवहरू हामीले सङ्कलन गरेका छौँ र यस वर्ष हामीले दूरसञ्चार प्राधिकरणबाट गर्ल्स इन आइसिटी प्रोग्राम सञ्चालन भएका स्थानहरूमा स्थलगत अनुगमन गरी ती कार्यक्रमहरूको अनुभव लिएर हामीले प्रतिवेदनहरू पनि पेश गर्ने क्रममा रहेका छौँ। र आजको यस कार्यक्रममा हामीले विशेष गरी विगत 6-7 वर्षदेखि त नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै विभिन्न सङ्घ संस्थालाई अनुरोध गर्दै विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन भएका छन्। यसै सिलसिलामा आजको यस कार्यक्रममा हामीले
विभिन्न सङ्घ संस्थाहरूबाट अहिलेसम्म सम्पन्न भएका गर्ल्स इन आइसिटीका प्रोग्रामहरूका समरी रिपोर्टहरू सङ्कलन गर्न हामीले यसअघि सार्वजनिक सूचना प्रकाशन गरेका छौँ र प्राप्त समरी रिपोर्टहरूका आधारमा हामीले केही विधाहरूमा चाहिँ हामीले ती सङ्घ संस्थाहरूलाई आज हामी पुरस्कृत गर्नेछौँ। विशेष गरी 5वटा विधामा हामी पुरस्कृत गर्दैछौँ ती सङ्घ संस्थाहरूलाई, जस्तो लामो समयदेखि सूचना तथा सञ्चार प्रविधिमा महिलाहरूलाई सशक्तिकरण गर्ने संस्थालाई हामी पुरस्कृत गर्नेछौँ। त्यसै गरी ग्रामीण क्षेत्रमा महिला सशक्तिकरण गर्ने संस्थालाई हामी आज सम्मान गर्दैछौँ। त्यसै गरी सबैभन्दा बढी गर्ल्स इन आइसिटीका प्रोग्रामहरू सञ्चालन गर्ने संस्थालाई पनि सम्मान गर्दैछौँ। त्यसै गरी बढीभन्दा बढी जिल्लाहरूमा पुगेर गर्ल्स इन आइसिटीका प्रोग्रामहरू सञ्चालन गर्ने संस्थालाई पनि हामी सम्मान गर्दैछौँ। र यसरी हामीले 5वटा विधामा आज हामी अनाउन्स गर्नेछौँ 5वटा उत्कृष्ट संस्थाहरू र तिनीहरूलाई आज सम्मान गर्ने कार्यक्रम रहेको छ। र यस औपचारिक कार्यक्रम पश्चात आज हाम्रो चाहिँ महिलाहरूबाट निर्मित सफ्टवेयर हार्डवेयर जस्ता प्रडक्टहरूको एक्जिबिसन पनि को कार्यक्रम रहेको छ। र हाम्रो कार्यक्रमको यो विषयमा छोटो जानकारी दिँदै म यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई पुनः स्वागत गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। धन्यवाद रोजा म्याडम। आसन ग्रहण गर्ने क्रममा नेपाल दूरसञ्चार प्राधिकरणका सदस्य श्री हेमकुमार शर्माज्यूलाई अनुरोध गर्दछु। साथै नेपाल दूरसञ्चार प्राधिकरणका सदस्य श्री राममणि दुहारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथि माननीय सञ्चार तथा सूचना प्रविधि मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई पानसमा बत्ती बालेर यस कार्यक्रम उद्घाटन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमको सन्दर्भमा इन्टरनेसनल गर्ल्स इन आइसिटी डे मनाउन र यसको महत्त्वको बारेमा छोटो मन्तव्य राखिदिनु हुन डिजिटल एज नेपालकी प्रबन्ध निर्देशक दिव्य डलीज्यूलाई हार्दिक अनुरोध गर्दछु। Baskota, respected NTA designates, ladies and gentlemen, and a warm welcome to the charming girls in the world of ICT. I'd like to thank NTA for recognizing my effort and giving me this space, this platform to speak up to share some of my experiences regarding the profession that I have been serving through ICT. It's an honor to be here, and it's not just for you girls motivating, but in fact even to me a motivational moment for myself to discover the hidden capacities that may have remained inside me. Well, to introduce myself, I believe in divine power, and by grace of God, these 3 years of entrepreneur journey associating with Digital Age Nepal have been satisfying. I am also associated with CAN Women in ICT for more than 12 years, and our contribution is for ICT awareness programs, specially dedicated empowering the women and girls. Our WIT team has done impressive effort for such ICT awareness campaigns. I feel down to earth while describing about Digital Age Nepal. It's such a small-sized organization that I most of the time introduce it as Fuche Company. But when I review back the achievement
this emerging company holds is dramatic and overwhelming. It's magical. Digital Age Nepal was incorporated in 2015 AD. That's why it is a very young company and with high ambition and full of enthusiasm to serve as an ICT reputed development house. The first product that we have developed is KYC and AML solution. There are other solutions like DMS and other enterprise solutions which are under development. We all have bank accounts, right? And we all have gone through that hassle work of filling up KYC and wondering why this bank needs my data and my information. Does anyone know why the banks are asking for these details from you? Let me explain. I think it would be a little help to you all to enlighten in this topic. What is KYC? KYC is an abbreviation for Know Your Customer and refer to the government regulations designed to prevent money laundering, combating financing terrorism, and other crimes involving money. It can also refer to the policies, procedures, and technology used by banks and financial services companies to comply with KYC regulations. The importance of KYC is huge. The objective of KYC guidelines is to prevent banks from being used by criminal elements for money laundering activities. It also enables banks to understand its customers, their financial dealings, their financial behaviors, to serve them better and manage this risk carefully. Digital Age Nepal has developed advanced level of digitized KYC, which enables banks to have the elaborated form of individual and corporate customers of KYC. Failures to provide KYC, banks are entitled to refuse to open an account or discontinue an existing relationship if there is failure to meet the minimum KYC requirements. However, there is flexibility provided to certain categories of customers who are unable to provide the necessary document at the time of account opening. Recently, there has been an announcement from the government to open simplified KYC, which does not need to have detailed information as of other category of KYC, but this simplified KYC has limited parameters on transactions set by the regulatory, and these are monitored. Senior citizen and poor citizen KYC are among these simplified KYCs. So that was the KYC part. Moving on, the next component is AML. AML is abbreviation for anti-money laundering. AML helps banks to get the systematic scenarios alerts of suspicious transactions, based on which the bank verifies whether the triggered transactions are suspicious or not. And if found to be suspicious, those transactions are systematically reported to FIU software solution. Similarly, our system also tracks the terrorism financing of if the account holder is encountered as having relation with sanction list, those customers are to be reported to FIU. Not a single transaction is allowed on such identified cases. Profiling of customer is the next feature. Our system features auto risk profiling. The most high risk the customers are there in the bank, the more the bank is in high risk. Therefore, due diligence of the customers are very, very essential. Mechanism applied to identify the sanction list is as per MOHA, Ministry of Home Affairs, and FATF guidelines. FATF is an international policy-making body which works to generate the necessary political will to bring about national legislative and regulatory reforms in these areas. The objectives of the FATF are to set standards and promote effective implementation of legal, regulatory, and operational measures for combating money laundering, terrorist financing, and other related threats to the integrity of the international financial system. During the presence of Honorable Minister of Communication and Information Technology, I'd like to address that Digital Age Nepal could be the reliable source to achieve and succeed in the dream project of Nepal, Digital Nepal. We, Digital Age Nepal, are confident on the possibilities to unite the country's KYC under one umbrella and deliver those data to the required government entity, Central Bank of Nepal, and all other banks of Nepal on the required terms. We have vision for this. If we are permitted and get licensed to work on this perspective, we are confident that our team holds that strength to organize digitalized KYC of the nation. It's not only KYC, it's the data of Nepalese nationals. Entrepreneur, let me talk about something about my entrepreneur journey. Well, here comes the
point of entrepreneur journey. So my vision has brought Digital Nepal where it stands today. Yes, of course, there is a team at my back, but the dream is mine. Digital Age Nepal is an emerging company, and till date, I belong the sole ownership of the company. That's why I manage, I develop, and gather the requirements, components, business development, financing, designing the software in terms to the content is being handled by me. I personally observe and go through all the details that my software holds and decide what needs to be implemented and what's not. Of course, there has been support from the respective banks who had been like consultants for us to groom this product. However, those advices are always screened by me to make the software compliant to international and national level of regulatory policies and guidelines. It's not easy, it's tough, it's hard. It's really hard. It took us 3 years to wrap up this enterprise level of software. Sometimes it is necessary to have patience when there is a big dream. Today, Digital Age Nepal have been serving to 9 commercial banks and 6 development banks of Nepal with related to KYC and ML solution. We are still trying hard to reach and serve as much as possible and looking forward to expand our business overseas. We are happy to announce that we are also leading organization in terms to KYC and AML related software in Nepal. The passion to my work, the determination, the hard work, sometimes the smart work, the teamwork has been my strength. My personal experience of falling in so deep in my work that I realized we have so much of power that when a person has so-called dhyan for something, in my case it was my work, the brainstorming is divine. My advice to the ladies and you young girls is to accept the challenges. Challenges and hurdles are the key to success, and they are the opportunities knocking your door for the next endeavor. Learn from the failures. Failures transforms the best in you. Accept the failures, the difficulties. Be blessed to have challenging times because the challenges are the process to convert you to your best version. Migration has been the biggest challenge in our country. It seems like we all who are not being able to migrate are foolish living in this poor country. That's the situation. However, the last message to you charming girls, let us look at it from another perspective. This poor country needs you, and you all are the one who can transform this poor country to the prosperous country. Work for our country. ICT is the need of the next generation. Robotics generation, artificial intelligence are the future requirement. You girls can make the revolution if you all are united and work in the fields of ICT. Digital Age Nepal would be pleased to welcome and to cooperate for the innovative ideas and can mutually lead ahead for the digital invention. Together, we hold the capacity to enlighten the world with the idea. Well, I admire the slogan, an idea can change. Love your country and determined to your work. You have that potential, you have that power to make the updated, prosperous version of Nepal. Wrapping up here, I hope my message and some shared information has been valuable to you all. I wish you all girls to have bright future and assist you to choose the career for the ICT as ICT, because ICT has limitless horizons. It has only expanses, development, and progress. Thank you for listening. Thank you very much. धन्यवाद। आसन ग्रहण गर्ने क्रममा सहसचिव महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयकी रुद्रा देवी शर्माज्यूलाई म प्रमुख कार्यकारी अधिकृत इडा रिजालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथिज्यूको कार्यव्यस्तताको कारणले गर्दा हामीले सम्मानको कार्यक्रमहरू अगाडि राखेका छौं र त्यसको लागि नेपाल दूरसञ्चार प्राधिकरणको सहयोगमा या आफ्नै सहकार्यमा गरेका विभिन्न कार्यक्रमहरूलाई समेटेर हामीले रिपोर्ट सङ्कलन गरेका थियौं र नेपाल दूरसञ्चार प्राधिकरणमा आएका रिपोर्टहरूलाई कार्य गर्नुहुने संस्थाहरूलाई सम्मान गर्न गइरहेका छौं। त्यसको लागि सबैभन्दा बढी गर्ल्स लगायत 5 वटा संस्थाहरूलाई सम्मान गरिदिनु, सम्मानको
कदरपत्र प्रदान गरिदिनु हुन यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म हार्दिक अनुरोध गर्दछु। साथै संस्थाका प्रतिनिधिहरूलाई आएर कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा बढी गल्छिन गल्छिन आइसिटी प्रोग्राम सञ्चालन गर्ने वुमेन लिडर्स इन टेक्नोलोजी, सबैभन्दा बढी महिलाहरू सहभागी गराई गल्छिन आइसिटी प्रोग्राम सञ्चालन गर्ने संस्था सोसाइटी अफ इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी नेपाल। लामो समयदेखि विगत 10 वर्षदेखि नै रहेछ यो गल्छिन आइसिटी प्रोग्राम सञ्चालन गर्ने संस्था कम्प्युटर एसोसिएसन अफ नेपाल महासङ्घ। सबैभन्दा बढी जिल्लालाई कभर गर्ने गल्छिन आइसिटी प्रोग्राम सञ्चालन गर्न रोबोटिक एसोसिएसन अफ नेपाल र सबैभन्दा बढी ग्रामीण क्षेत्रलाई समेटेर गल्छिन आइसिटी प्रोग्राम गर्ने सञ्चालन गर्ने संस्था सोसाइटी इकोनोमिक वेलफेयर फर एनर्जेटिक वुमेनलाई म स्टेजमा आई कदरपत्र लिइदिनु हुन हार्दिक अनुरोध गर्दछु। वुमेन लिडरसिप टेक्नोलोजी एसोसिएसन अफ नेपाल महासङ्घ, रोबोटिक एसोसिएसन अफ नेपाल र सोसाइटी इकोनोमिक्स वेलफेयर फर एनर्जेटिक वुमेन। सोसियो इकोनोमिक वेलफेयर फर एनर्जेटिक वुमेन का प्रतिनिधि त्यसैगरी आसन ग्रहण गर्ने क्रममा राष्ट्रिय सूचना प्रविधि केन्द्रकी पूर्व कार्यकारी निर्देशक प्रणिता उपाध्यायज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मन्त्री श्री गोकुल प्रसाद बास्कोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। सभापतिज्यू, मञ्चासीन सबै महानुभावहरू, आयोजकहरू र सहभागी साथीहरू, जसले अहिले भर्खरै सम्मान पाउनुभयो, उहाँहरूलाई बधाई दिनु पर्यो, शुभकामना छ। फरक फरक खालको काम हामी भर्खरै गर्दैछौँ, तपाईँहरू सबैलाई शुभकामना छ। यो चाहिँ कार्यक्रम अलिकति खल्लो भयो, अब मोडल बदलौँ। आज यो फेरि पर्सि कति गते 19 गते फेरि अर्को गर्नुपर्ने नेसनल आइसिटी डे, त्यो चाहिँ एकैसाथ गरौँ, एउटैमा गरौँ। पर्सिको कार्यक्रममा प्रधानमन्त्रीज्यूले गर्ने कुरा छ। त्यसो हुँदा सानो सानो टुक्रा टुक्रा जोडेको कुरालाई एकै ठाउँ लिएर यो भने त्यसको भव्यता, मर्यादा, अलिकति ग्रेभिटी पनि बढ्छ, गर्नेले नि अलिकति गरेँ भन्ने हुन्छ। अब यहाँ चाहिँ यसो खुद्रुक गरिहाल्नु पर्यो, गरिदिउँ न त। अब तोकेकै दिनु पर्यो, नगरौँ कसरी, गर्न पनि जाँगर नचल्या जस्तो त्यस्तो भयो। त्यसरी नगरौँ। त्यो सहभागीहरू जसले केही गर्नुभएको छ उहाँहरूलाई निराशा हुन्छ क्या। सरकारले मात्रै गरेर त सबै चिज हुँदैन, सरकारले कहीँबाट अलिअलि फन्डिङ गर्ने कुरा भयो।
जसले सोसाइटीमा अरू पनि काम गर्नुहुन्छ त्यो राम्रो हुन्छ। जसले राम्रो काम गर्नुभयो उहाँहरूलाई फेरि एकपल्ट धन्यवाद। अब कार्यपत्र के छ, प्रेजेन्टेसन छ, मैले भन्नुभएको छ, मैले हेर्न पाइनँ। आज बङ्गलादेशी पनि आउने कुरा छ। आज फेरि यो आइसिटीको खोइ डिजिटल भन्न थालियो, कार्यक्रम भटाभट पो हुन थालिरहेछन्। अब आज पनि एबियुको अर्को एउटा त्यहाँ उसमा रेडियो टेलिभिजनहरूको ब्रोडकास्टिङको पनि रेडिसनमा अलि ठुलै छ। यहाँ पनि यो भयो। अब त्यसै सिलसिलामा फेरि बङ्गाली मन्त्री पनि आउने रे, उहाँसित नि भेटघाट छ। यस्तो भएको हुनाले अब हामी क्रमशः अगाडि बढ्दैछौँ। आशावादितासहित अगाडि बढ्नुहोस्। यो क्षेत्रमा पनि केही चेन्ज हुन्छ। जहाँसम्म महिलाको कुरा छ, अब महिला एकदम सरकारको प्रायोरिटीमा छ हरेक हिसाबले। महिलाहरूलाई पनि एउटा अनुरोध छ, कानुनी हिसाबले अब विभेद रहेन। कानुनी हिसाबले विभेद रहेन महिलाहरूको लागि कुनै पनि क्षेत्रमा। पढ्न रोकियो त रोकिएन, सम्पत्तिमाथिको अधिकार रोकियो त रोकिएन, नागरिकता सम्बन्धी विषय रोकियो त रोकिएन। अब कानुनी हिसाबले पाउनुपर्ने सबै अधिकारहरू महिलाहरूलाई प्राप्त भयो। अब पछाडि परेर चाहिँ कुरा केमा भने व्यवहारमा। अब व्यवहारमा सँगसँगै कसरी हिँड्ने भन्ने कुरा मुख्य रूपमा जानुपर्छ। त्यसैको निम्ति हो। मलाई एउटा गोरेले के भन्थ्यो भने एउटा घटना भएको छ। खाना खाँदाखेरि चाहिँ गोरे घुमाउन हिँड्दाखेरि खाना खाँदा हाम्रो चुलो भन्ने हुन्छ पहाडमा, अलि उपाध्य बाहुन भन्नेको, अनि जात सोधे, थर सोधे। अब गोरे पनि साथमै थियो। अनि उसलाई अलिकति मजेरी भन्ने हुन्छ तल, त्यहाँ राखेँ। मैले त बकाइदा साथमा भने उपाध्याय बाहुनको छोरा हुँ, बकाइदा जनै लगाएको चुलो हेर भने चुलामा सँगै राखेर खुवाएँ। उसलाई भात दिँदा पनि तल यसो कुकुरलाई चोइ गर्ने हुन्छ नि, डल्लो फाले जस्तो घरबाट फाले। पाहुना लागेको, तर भोलिपल्ट चाहिँ पैसा कति भयो भनेर सोधिदियो। अनि सोधेपछि त्यस्तै कति 100, 150, 200 त्यस्तै हो, गाउँ ठाउँमा के महँगो हुन्थ्यो भनियो। यति पर्यो। म त पैसा तिर्नेवाला थिइनँ। खैरेलाई घुमाउन यतिकै हिँड भनेर हिँडेको थियो। एकजना साथीले पठाएको, घुमाइदिएन भनेको थियो। म त्यति राम्रो भाषासाषा जान्ने होइन, यो गाउँमा घुमाइदिनु, ऊ यस्तो यस्तो हेर्न चाहन्छ भनेर मलाई बताइदिएको थियो। 30 उसले भने जति ठाउँ खुरुखुरु लगिदिएको थिएँ। अनि भोलि के भयो भने पैसा तिर्नेखेर त पैसा तिर भने, मैले पैसा माग्यो, पैसा तिर भने नि ऊ खोज्छ तिर्दिन। अनि के गरे यो भन्नु? अनि मैले अलिअलि मिलाएर यसो, हामी चाहिँ ठुलो जातको मान्छे, तिमी चाहिँ पानी नचल्ने जातको पर्यौ, हाम्रो संस्कृति अनुसार म्लेच्छे कि के भन्छ पर्यौ, त्यसैले तिमीलाई तल राखेको, हामीलाई माथि राखेको। उसले के भन्यो भने, त्यसो भए भातको पैसा पनि तिमी तिर नि त, तिमी माथिको रहेछौ, के मतलब भन। अनि होइन पैसा त चलिहाल्छ नि भने। अनि मैले भने पैसा त चलिहाल्छ नि भने। अनि पानी पो नचल्या, भात पो छुत पो नचल्या। अनि त्यसपछि चाहिँ फेरि उसले के न्यु खोज्यो भने पैसा त चल्छ, ठिकै छ, मसित डलर मात्रै छ, त्यो डलर दियो यो बुढी मान्छेलाई भनेर। ल अङ्ग्रेजी पैसा छ अरे भने मैले, त्यो त कहाँ हुन्छ, चाहिन्छ। अनि पछि भएपछि उनले के भन्यो भने पैसै छैन अरे भनेपछि अङ्ग्रेजी भए नि चल्छ भने। ए पैसा चाहिँ अङ्ग्रेजी भए नि चल्ने, जम्मै थोक चल्ने, अब भात चाहिँ नचल्ने, यस्तो खालको थियो यो व्यवहार क्या हाम्रो। त्यसैले अब व्यवहारमा चाहिँ अब अरू कुरा मेटियो, धेरै कुरा व्यवहारमा अलिकति पछाडि नै परेको छ महिला समुदाय। अलिअलि फरक पनि हुँदै गएको छ। अब यो डिजिटल कुराको प्रयोगले यसलाई महिलाहरूलाई बढ्ता अधिकार सम्पन्न बनाउने, त्यसमा उनीहरूलाई सक्षम बनाउने, त्यो सबै कुरा हुन्छ, अर्थतन्त्रकै कुरा हुन्छ जम्मा जम्मीमा। र अलिकति कल्चरल कुरामा महिलाहरू सचेत हुनुपर्ने छ। डिजिटलबाट फेरि इफेक्टेड पनि महिलै बढ्दा भएको देख्छु है म चाहिँ। खतरा नि त्यो अर्को फेरि अप्ठ्यारो पर्न थाल्यो। अघि यहाँ कसले भन्दै हुनुहुन्थ्यो, यहाँ सोसियो र के बुझिनँ भन्नुभएको थियो।
सोसियो र सोसाइटी भने बुझिन, अलमल्लेर आएन भन्नुभयो। सोसियो र सोसाइटी भने के हो हैन? समाज र के हो नेपालीमा ठ्याङ्गै? समाज र सामाजिकीकरण। सोसियो भने अब त्यसै कसरी के त त्यसो भए भन्नुहोस्? सोसियो समाजशास्त्रीय के भन्ने? सोसियो भने के? जे होस् न, मैले शब्दको परिभाषा खोजिनँ। कुरा के भने सामाजिकीकरण गर्नुपर्ने कुरा जुन छ त्यो कुरा हामीले व्यवहारमा महिलाहरूको सामाजिकीकरण भने व्यवहारीकरण हो, त्यसलाई अलिकति अगाडि बढाउनु पर्यो। अर्को डिजिटल प्रयोगमा महिलाहरूलाई भूमिकाको हिसाबले, पहुँचको हिसाबले बलियो बनाउनु पर्यो। अर्को यसबाट इफेक्टेड हुने कुरा चाहिँ बढ्दा खतरा देखियो, नकारात्मक ढङ्गले प्रभावित बनाउने त्यो कुराबाट पनि, जस्तो अहिले विभिन्न घटनाहरू पनि घटिरहेको छन् नि, त्यसमा पनि यसको त यो टेक्नोलोजीको त केही कुराको असर त परेको छ। त्यसैले गर्ल्सको कुरा यहाँ हामी गर्दैछौँ, त्यो टिनेजर जस्तै होला, त्यो अलिक बढ्दा फेरि प्रभावित पनि हुन्छ। अब हामीले नियमको हिसाबले पनि, व्यवहारको हिसाबले पनि, क्षमताको हिसाबले पनि, पहुँचको हिसाबले पनि केही लिएरौँ। अब आजको सन्दर्भ चाहिँ फरक हो, फेरि मैले अलिकति फरक कुरा भनिहालेको चाहिँ त्यस हिसाबले डिजिटल इकोनोमीतर्फको मुलुकको यात्रा पनि छ। इकोनोमीको एउटा राम्रो पक्ष महिलाहरूसित जोडिन्छ। नामै लक्ष्मी हुन्छ हाम्रो धेरैको, महिलाहरूको नाम लक्ष्मी हुन्छ नि त। पुरुषको प्रसाद, बहादुर भने जस्तो, सिंह भने जस्तो, यस्तो केही त हुन्छ। त्यो डिजिटल इकोनोमीको चाहिँ पहिलो पाइलामा महिलाहरूले उछिने भने यो देशमा भ्रष्टाचार पनि हुँदैन थियो, किनभने डिजिटल भनेपछि पारदर्शी पनि हुने भयो। महिलाहरू अलिकति लोभी कन्जुस पनि हुन्छन्, फेरि आरोप लगाएको होइन, दिँदैनन् नि त, आफ्नो नचाहिएको कुरामा खर्च गर्न दिन्नन्। सपिङमा अलिअलि भन्छन् कि अरे पुरुषले टाउको त कमाउँछन् बेला बेलामा, तर त्यो पनि म धेरै देख्दिनँ। यो क्षेत्रमा अलिकति महिलाहरू यसमा अगाडि बढ्दिए भने डिजिटल इकोनोमीतर्फको यात्रामा चाहिँ जुन टेबलमा बसेर काम गरिन्छ, महिलाहरूको यसमा सहभागिता बढ्छ, जब क्रिएट बढी हुन्छ, उनीहरूको जब सेफ्टी पनि हुन्छ, त्यस हिसाबले पनि हुन्छ। अनेक कोणबाट सोचौँ, मैले भन्न खोजेको यो कुनै सूत्रमा हिँडाउने होइन, समाजलाई एउटा सूत्र बनाएर यसमा हिँड्ने भन्ने कुरा होइन। जे राम्रो हुन्छ त्यो गर्ने, जे नराम्रो हुन्छ त्यो छोड्ने, सूत्रमा नचल्ने, इनोभेसनमा चल्ने, महिलाहरूलाई त्यसतर्फ अगाडि बढाउँ। बोलाउनु भयो, धन्यवाद। मैले त खाना नि खाएको छैन, बाँकीले खाना खानुभयो होला। अब अरू के छ प्रेजेन्टेसन गर्नुहोस्, अब पछि थाहा पाउँला। तर कार्यक्रम चाहिँ अर्कोमा लगाएर जोड्नुपर्छ। नेक्स्ट इयरदेखि यो चाहिँ साह्रै नमिल्ने हो भने कुरा बेग्लै हो, होइन भने एकदम यसले वर्षभरिमा गरे जति फरक ढङ्गले एकै ठाउँ गरिदिउँ। यो आज एउटा, भोलि एउटा, यो नगरी राखौँ, त्यसमा अझ भव्य गरौँ। अब गाउँठाउँमा चाहिँ कहाँ जानुभएको त्यो मलाई सोध्न जान हेर्न पनि मन थियो। हुम्ला जुम्ला कालीकोट पुग्नुभयो कि पुग्नु भएन, ताप्लेजुङ ओलाङचुङ्गला जानुभयो कि जानु भएन। गाउँठाउँ भनेर के, अब कहाँ जानुभयो? जुम्ला त सुगम, अब जुम्ला सुगम हो, त्यो हुँदैन, मिल्दैन। मुगु त्यो रेटिङ छ नि, त्यो उसको इन्डेक्स मानव विकासको, त्यसको चाहिँ इन्डेक्सको आधारमा प्रमोसनको नीति लिनु पर्यो। समानीकरण त्यसरी हुन्छ, सामाजिकीकरण पनि त्यसरी हुन्छ, न्याय पनि त्यसरी हुन्छ। त्यस हिसाबले जानु पर्यो। गाउँ भनेर काठमाडौँ नि, तपाईँको गाउँ पनि गाउँ मूलमा नि के अध्यक्षकै गाउँ, पहिला गाउँ त थियो नि, काठ अहिले अलि पछि काठ भयो, अहिले सहर भयो, त्यति होइन। त्यो मेरै गाउँ हो, त्यो मिल्दैन। त्यसैले फरक ठाउँमा गर्नु होला, राम्ररी गर्नुहोस्। अब के छ मैले धेरै बुझिनँ पनि, हिँडेँ अहिले त म। धन्यवाद सबैलाई, जसलाई पुरस्कार नि। हस्, धन्यवाद प्रमुख अतिथिज्यू। यस कार्यक्रमको सन्दर्भमा आफ्नो मन्तव्य राखिदिनु हुन
सोचवेयरकी प्रमुख कार्यकारी अधिकृत इडा रिजालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। पाल्नुभएका सम्पूर्ण महानुभावमा म इडा रिजालको न्यानो अभिवादन। आज यस गर्ल्स इन आइसिटी डेको उपलक्ष्यमा यहाँ आएर अगाडि बोल्न पाउँदा आई फिल भेरी लकी, किनभने आजको ठिक 4 वर्ष अगाडि त्यो लास्ट रोतिर बसेर मेरो कम्पिटिसनको रिजल्ट के आउँछ होला भनेर बसिरहेको मान्छे सायद म एउटा नै थिएँ होला। आजभन्दा ठ्याक्कै 4 वर्ष अगाडि गर्ल्स इन आइसिटी डेको उपलक्ष्यमा म त्यतिखेर फर्स्ट इयरमा थिएँ। भर्खरै इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्न स्टार्ट गरेको विद्यार्थी, टेक्निकली खासै धेरै फिल्डमा नगइकन अलिअलि आफ्नो प्यासनमा फलो गरिराखेको एउटा केटी जो इन्जिनियरिङ फिल्डमा जहाँ केटा हुन्छ त्यहाँ पढिरहेको मान्छेलाई यस्तो एउटा इभेन्टमा पार्टिसिपेट गरेर र त्यसमाथि पनि त्यसमा विनर भएको त्यो मेरो सायद फर्स्ट इभेन्ट थियो होला। त्यो इभेन्टदेखि आजसम्म लगभग 4 वर्ष भयो कन्टिन्युस त्यो इभेन्टको सिकाइ र जुन कन्फिडेन्स लेभल मेरो त्यहाँबाट बढ्न थाल्यो र म आफैमा म के गर्न सक्छु है भनेर जुन कन्फिडेन्स आउन थाल्यो त्यसको लागि मैले क्रेडिट एनटिएलाई दिन नै पर्छ। सो आज म यहाँ उभिरहनुको सायद अर्को पनि एउटा कारण हुनसक्ने भनेको माइक्रोसफ्ट इमेजिन कप आर्टिफिसियल इन्टेलिजेन्स जुन चाहिँ नेपालले फर्स्ट टाइम इन 16 इयर्स हिस्ट्री नेपालले फर्स्ट प्राइज जितेर आएको छ एन्ड वी आर द टिम। सो त्यहाँदेखि आजसम्मको जर्नी को कुरा मैले यहाँ सुनाउन पाउँदाखेरि मलाई एकदमै खुसी लागेको छ। हामीले आइटी भनेर स्टार्ट गरिसक्दा कुराहरू गरिरहेका छौँ, रोबोटिक्सको कति राम्रो कामहरू भइरहेको छ, आइटीको लागि कति धेरै इभेन्टहरू भइरहन्छ। एभ्री स्याटरडे सायद हामी टेक्निकल फिल्डमा काम गर्ने मान्छेहरू घर बस्दैनौँ, किनभने एउटा न अर्को कार्यक्रमहरू भइ नै राखेको हुन्छ। तर यो सबै भइराख्दाखेरि हामीले एउटा सानो कुरा मिस गरिरहेको चाहिँ मलाई एकदमै फिल हुन्छ र त्यो हो कन्फिडेन्स, जुन अघि नै मन्त्रीज्यूले पनि भन्नुभयो। पढाइको लागि त समान हक हामीले पाइसक्यौँ, लिगली सबै कुरा भइसक्यो हाम्रो लागि, तर जुन सोसियल फ्याक्टर, सोसियल इन्फ्लुएन्स जुन हाम्रो छ त्यो अझै पनि हाम्रो समाजमा परिवर्तन हुनको लागि टाइम लाग्छ र त्यसको लागि हामी काम गरि नै राखेका छौँ र त्यो काम गर्दै गर्दा सायद आजको जस्तो इभेन्ट र जुन यो एनटिएले गर्ने एभ्री इयर गर्ल्स इन आइसिटी डेको लागि भनेर गर्ने ह्याकाथन, कम्पिटिसन, अवेरनेस प्रोग्रामहरू यस्तोले नै हामी जस्तो महिलाहरूको लागि अगाडि बढेर केही गर्नलाई प्रोत्साहन प्रदान गर्छ। यो सिलसिलामा म चाहिँ सोचवेयर सायद हजुर धेरैजनाले नाम सुन्नु भएको छैन होला, कतिले सुन्नु पनि भएको छ होला। सोचवेयर चाहिँ एउटा स्टार्टअप हो, हामीले काम गर्न थालेको लगभग 2 वर्ष भयो र हामीले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स, आइओटी लगायत डिजिटली नेपाललाई अगाडि बढाउनको लागि डिफ्रेन्ट सल्युसन्सहरू डेभलप गर्छौँ र यो डेभलप गर्ने क्रममा हामीले सँगसँगै जस्तै डेभलपमेन्ट मात्र गरेर त हुँदैन, प्रयोग गर्न जान्ने मान्छे पनि हुनुपर्छ। त्यसको लागि हामीले आइटी एजुकेसन विथ आइसिटी भनेर डिफ्रेन्ट प्रोग्रामहरू पनि रन गर्छौँ र माइक्रोसफ्टको नेपालमा भएको 7वटा एजुकेसन पार्टनरमध्ये सोचवेयर पनि एउटा हो। सो हामीले चाहिँ डिफ्रेन्ट ठाउँहरूमा गएर स्टुडेन्ट, टिचर, मोर फोकस इन्टु एजुकेसन एन्ड आइसिटी भनेर कामहरू गरिराखेका हुन्छौँ। वी स्ट्रङली बिलिभ लाइक टेक्नोलोजी बनाएर मात्र हुँदैन, बनाएर चलाउन जान्ने मान्छे पनि हुनुपर्छ र जुन नेपाल अहिले डिजिटली अगाडि बढिराखेको छ त्यो सन्दर्भमा काम गर्दै जाँदाखेरि अघि नै मन्त्रीज्यूले नि भन्नुभयो हामी कुन ठाउँमा गइरहेछौँ भन्ने कुरा चाहिँ एकदमै ध्यान पुर्याउनु पर्ने एउटा अभिन्न अङ्ग हो। त्यही क्रममा हामीले डिफ्रेन्ट ठाउँमा प्रोग्रामहरू गऱ्यौँ, तर जुन ठाउँमा म प्रोग्राम गर्न गएँ यस्तो पनि दिन छ कि एन्टायर हलमा 60-70 जनाकोमा म एक्लै एउटा केटी हुन्थेँ जसले ट्रेनिङ दिइरहेको हुन्थेँ र बाँकी सबै केटाहरू हुनुहुन्थ्यो। त्यो किन त? त्यो त एउटा डिफ्रेन्स हो नि, होइन र? त्यो डिफ्रेन्स सायद हामीलाई कसैले पनि क्रिएट गराइदिएको होइन, त्यो डिफ्रेन्स सायद भित्रबाट नै क्रिएट भएको एउटा डिफ्रेन्स हो। आइटी, इन्जिनियरिङ, टेक्निकल सेक्टर, म आफै पनि इलेक्ट्रोनिक्स इन्जिनियरिङको स्टुडेन्ट, हामी यो फिल्डमा काम गर्दै जाँदाखेरि मैले पर्सनल पास्ट इयरको एक्सपिरियन्सले भन्न सक्छु कि सुरुमा आउँदाखेरि जुन जोस जागर लिएर हामी अगाडि आउँछौँ, अलिकति पछाडि गएपछि हामी कन्फिडेन्स आफैमा लुज गर्छौँ र
ग्रेजुएट भइसकेपछि वर्ल्डमा आइटी सेक्टरबाट जम्प गर्ने केटीहरू पनि धेरै नै भेटिन्छ। त्यसको पनि हामीले सायद विचार पुर्याउनु पर्छ होला। आज यहाँ विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि यसको लागि विनम्र अनुरोध गर्न चाहन्छु, किन यो कुरा भइराखेको छ त? एउटा इन्जिनियरिङ कलेजमा 40जनाको क्लासमा 5जना केटी छ भने त्यो 5जना केटी पनि 5जनाले इन्जिनियरिङ पर्स्यु गर्दैन इन कमिङ करियर। त्यो किन त? आइटीको लागि विकास गर्ने भन्दै जाँदाखेरि सायद यो कुरा पनि हामीले ध्यान पुर्याउनु पर्ने एउटा इम्पोर्टेन्ट कुरा हुनसक्छ। त्यो बाहेक जस्तै इमेजिन कपको लागि नेपाललाई रिप्रेजेन्ट गरेर हामी यहाँबाट गयौँ। जाँदाखेरि नेपाल मात्र नभएर साउथ ईस्ट एसियालाई नै रिप्रेजेन्ट गरेर नेपाल र श्रीलङ्का एसिया रिजनल फाइनल्सको लागि हामी गएका थियौँ। त्यहाँ जाँदाखेरि मेरो टिममा 3जना मेरो टिम मेम्बर यही हुनुहुन्छ। टिममा 3जना मध्ये म एक्लै केटी थिएँ र अरू देशबाट हेर्ने हो भने यस्तो पनि टिम थियो जहाँ केटी मात्र हुनुहुन्थ्यो र नेपालबाट 1जना मात्र केटी थियो। यो डिफ्रेन्स कहाँबाट आइराखेको छ त? त्यहाँबाट जितेर हामी वर्ल्ड फाइनल्समा पुग्यौँ। वर्ल्ड फाइनल्समा 49वटा देशबाट कम्पिट गर्दाखेरि पनि जुन म सायद केटी भएर मैले यो कुरा नोटिस गरेँ होला, जुन केटीको रेसियो उहाँहरूले जति काम गर्नुहुन्छ, उहाँहरूले जति गर्नुहुन्छ र जति हामीले गरिरहेछौँ एज अ नेपाली, हुन त प्रोग्रेस हामीले धेरै नै गरिसकेका छौँ। ह्याट्स अफ टु द्याट। बाहिर नभएको कामहरू पनि हामीले गरिराखेका छौँ र त्यो काम गर्दाखेरि महिलाको सङ्ख्या किन कम छ त? यसको लागि पनि काम गर्न अत्यन्त जरुरी छ र त्यसको लागि यस्तो इभेन्ट्सहरू हुनुमा आई फिल भेरी गुड, बिकज यस्तो खालको इभेन्टले नै हो हामी जस्तो केटीहरूलाई ल्याउने। यस्तो वुमेन लिडर्स इन टेक्नोलोजी हुनुहुन्छ, रोबोटिक एसोसिएसन हुनुहुन्छ, वुमेन इन स्टेम हुनुहुन्छ, उहाँहरूले गरिरहेको कार्यक्रमहरूलाई हामीले ठुलो सके ठुलो नसके सानो क्रममा सपोर्ट मात्र गरिदिने हो भने पनि सायद केटीहरू धेरै नै अगाडि बढ्न सक्नुहुन्छ। त्यसमा अझै कुरा गर्दाखेरि हामीले गेम डेभलपमेन्टको कोर्सहरू गर्छौँ बच्चाहरूसँग र त्यहाँनिर क्लासमा हामीले क्लास 8को बच्चाहरूलाई राख्यौँ। केटा पनि हुनुहुन्छ केटी पनि हुनुहुन्छ भने जुन वेमा केटाहरूले डिजाइन गरेर त्यो प्रब्लम सल्भ गर्नुहुन्छ र जुन वेमा केटीहरूले डिजाइन गरेर प्रोग्राम सल्भ गर्नुहुन्छ, मैले कसैलाई अफेन्ड गर्न चाहिँ खोजेको होइन, तर केटीहरूले डेभलप गर्ने प्रोग्रामिङ टेक्निक्सहरू चाहिँ केटाहरूले भन्दा बेटर पाइएको छ र त्यही बच्चा भोलि पर्सि के बन्ने त भनेर सोद्धाखेरि कि त नर्स बन्ने एउटा एन्सर हामीले पाउँछौँ। त्यतिको डिलिजेन्ट बच्चा जसले प्रोग्रामिङ लजिक राम्रोसँग डेभलप गर्न सकिरहेको छ, फिमेल महिला बच्चा, ऊ इन्जिनियरिङ फिल्ड र आइटी सेक्टरमा किन आउन सक्दैन त? अरू किन आउन खोज्दैन? सायद हामीले एउटा पहिलादेखि नै विभेद बनाइदिएका छौँ कि? त्यो पनि एउटा ध्यान पुर्याउनु पर्ने इम्पोर्टेन्ट फ्याक्टर हो। यति भन्दै आई लाइक टु ऱ्याप अप माई वर्ड्स। यस्तो खालको इभेन्ट्सहरूमा हामी जस्तो महिलाहरूले काम गर्न पाउँदा, काम गरिरहँदा र हजुरहरू जस्तो महानुभावबाट सपोर्ट पाउँदा आई फिल रियली लकी। थ्याङ्क यू भेरी मच। आई रियली एप्रिसिएट फर स्टेइङ हियर। थ्याङ्क यू। धन्यवाद। आसन ग्रहण गर्ने क्रममा any professional job you could think of has a strong tech component. Become a critical tool in fields as diverse as art history. Field you choose, tech qualifications will give you an advantage in a competitive ICT Day on April 25th. And whatever you're truly passionate about, put technology. इन्टरनेसनल गर्ल्स विभिन्न कार्यक्रमहरू आयोजना गर्ने क्रममा विभिन्न सङ्घ संस्थाहरूबाट कार्यक्रमको खाकासहित आशय पत्र माग गरी प्राधिकरणको माग बमोजिम छनौट हुने 10 संस्था मध्ये 10 का दिन पोखरामा आयोजना गरिएको हाकाथोनमा विजयी हुने 5,000 गरिदिनु हुन यस कार्यक्रमका सभापति श्री पुरुषोत्तम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमका विजेता बहिनीहरू त्यसैगरी कविता पराजुली, अस्मिता नेउपाने। प्रोग्रामको टाइटलमा एक
गर्ल्स इन आइसिटी डेका सम्बन्धमा आफ्नो शुभकामना नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आगन्तुक बहिनीहरू, एकदमै खुसी छु यस्तै कार्यक्रममा इन्भल्भ हुन मलाई मन पनि लाग्छ। मेरो नाम प्रणिता। अगाडि नै जानुपर्छ। अब त्यो रिसर्च गर्दै जाँदाखेरि हेर्दै जाँदाखेरि चाहिँ मैले के पाएँ त भन्दाखेरि सबभन्दा पहिले के कुराले चाहिँ महिलाहरूलाई रोग लाग्दो रहेछ त भन्दा 6 वर्षको उमेरदेखि नै महिलाहरूले आफूलाई एउटा ट्याबु बनाएको हुँदो रहेछ। म महिला हुँ, मैले मास्कुलाइन जेन्डरसँग चाहिँ कम्पिट गर्न सक्दिनँ हैन। अब यो मैले खेल्ने भनेको त्यो भाँडाकुटी नट फुटबल हैन। त्यो भनेर ग्रेजुअली हामीले त्यो समाजमै एउटा टाइपको कसैले डिस्क्रिमिनेट गरिदिएको होइन, हामी आफै भित्र पनि एउटा टाबु बनाउँदै जाँदो रहेछौँ। पहिले सुरु त्यहाँबाट हटाउनुपर्छ। अनि एज यु ग्रो ओल्ड घरमा चाहिँ छोराहरूलाई चाहिँ कम्प्युटर युज गर्ने टेन्डेन्सी चाहिँ 73% हुन्छ भने महिलाहरूले चाहिँ 37% हुँदो रहेछ हैन। त्यो ग्रेजुअली त्यो पनि बढ्दै जान्छ। म पनि त्यसको एउटा इक्जाम्पल हो। आफ्टर क्लास 10 हैन, मेरो दाइलाई चाहिँ कम्प्युटर ट्रेनिङ सेन्टरमा पठाइयो, मलाई चाहिँ घरमा कुकिङ ट्रेनिङ। आफ्टर यु गेट म्यारिड यु हेभ टु कुक एट होम है। त्यस्तो किसिमको समाजको ट्याबु छ। डेफिनेटली त्यसलाई पनि हामीले हटाउँदै जानुपर्ने हुन आउँछ। अनि इन द वर्क इन्भाइरोमेन्ट डेफिनेटली पनि टु सर्टेन एक्सटेन्ट महिलाहरूलाई चाहिँ डेफिनेटली अघि पनि यहाँ मेन्सन भएको थियो, आफ्नो सेल्फ कन्फिडेन्सको कमीले गर्दाखेरि पनि कहिलेकाहीँ चाहिँ आइसिटीमा महिलाहरूले एफिसियन्ट काम नगर्न सकेको हो कि भन्ने कुरो महसुस गरेको हुँदो रहेछ हैन। अब त्यस्तो कुराहरूले चाहिँ महिलालाई धेरैतिरबाट अप्ठ्यारोहरू परेको देखिन्छ र यसलाई च्यालेन्जेसहरूलाई सल्भ गर्ने उपायहरू चाहिँ के हुन्छ भन्ने हिसाबले कोर्दाखेरि चाहिँ हामीले संसारमा यत्रो डिमान्ड भएको आइसिटी जब हैन, अनएम्प्लोइमेन्टको यत्रो हुँदाहुँदै कतिवटा जब हजारौँ लाखौँ जब भ्याकेन्सीहरू आइसिटीमा संसारभरि नै अनफिल्ड जान्छ। पिपल डोन्ट फिल इट के फिल अप फर द जब हैन। अब हामीले चाहिँ त्यो आइसिटी नपढेर त्यो अपर्च्युनिटी लुज गरिरहेको हुन्छौँ हैन। त्यसमा पनि मैले बहिनीहरू दिदीबहिनीहरूलाई चाहिँ यो फिल्डमा जानलाई एन्करेज गर्छु, किनभने एम्प्लोइड बन्नु त हामी सबैलाई मनपर्छ नि हैन है। त्यस कारणले त्यो पनि एउटा कुरा हुन्छ भने त्यस्तै अरू एस्पेक्टमा भन्यो भने हाम्रो देशको शिक्षा पद्धति है, त्यसमा चाहिँ अब आइसिटी एभ्री डे ग्रोइङ छ। इट्स सो इन्ट्रेस्टिङ, सो अट्र्याक्टिभ। एभ्री डे नयाँ कुरो सिक्न पाइन्छ। तर कोर्स कल्चरहरू चाहिँ हाम्रो एकदमै पुरानो परिपाटी छ। 10 वर्ष अगाडिको कोर्स मोड्युलहरू नेपाली कलेजेसहरूमा पढाइन्छ हैन। आइसिटी फिल्डमा पनि त्यसले पनि होला कि महिलाहरू त्यसलाई पनि परिवर्तन ल्याउनु पर्यो हैन। त्यसलाई पनि कसरी चाहिँ लेटेस्ट ट्रेन्ड्सहरूलाई यो कोर्स करिकुलम चेन्जेसहरू ल्याएर लेटेस्ट ट्रेन्ड्सलाई इन्डस्ट्रीसँग टाइअप गरेर के इन्डस्ट्रीमा चाहिएको छ त्यसलाई युज गरेर एजुकेसन कल्चरहरूलाई पनि चेन्ज गर्न सकिन्छ कि हैन। त्यस्तो कुराहरूलाई चाहिँ हामीले एकदमै याद गर्नुपर्छ। त्योभन्दा बाहेक चाहिँ अर्को आइसिटीले दिने फाइदा भनेको फाइनेन्सियली पनि साउन्ड हुन्छ। हेरौँ त हामीले संसारको सबभन्दा धनी मान्छे पनि यही विधामा परेको छ। अनि हामी महिलाहरू किन पछाडि पर्ने यसलाई खोज्नलाई हैन। फाइनेन्सियली पनि सिक्योर बनाउँदो रहेछ हामीलाई त्यसले हैन। त्यस कारणले गर्दाखेरि मेरो भनाइमा चाहिँ वुमेन इन आइसिटीमा हामीले सामाजिक परिवर्तन पनि ल्याउनुपर्छ। अनि कतिको बेटर छ त महिलाहरू भनेर एनालाइसिस गर्दाखेरि जहिले पनि कामको क्रियामा जुनसुकै फिल्ड अफ आइसिटी जबमा पनि हामीले के भेट्छौँ भन्दाखेरि क्रिएटिभिटी एकदमै नेसेसरी छ। जुन चाहिँ महिलाहरू एकदमै क्रिएटिभ हुन्छन् त्यो युटिलाइज गर्न सकिन्छ। एउटा सानो वेबसाइट बनाउने कुरामा हेरौँ त, डिजाइन गर्दाखेरि लुक एन्ड फिल हैन कति इफेक्टिभली, इभन द डेभलपमेन्ट, इभन द पेसेन्स द्याट वी हेभ इन लेडिज द्याट क्यान बी इफेक्टिभली युटिलाइज हैन। त्यस कारणले गर्दा त्यो सबै कुराहरूले गर्दाखेरि चाहिँ महिलाहरूले हामीले चाहिँ आइसिटी क्षेत्र विधामा जाँदाखेरि म एउटा इक्जाम्पल छु। म चाहिँ आफू त्यो विधामा गएको काम गरेको 21 वर्ष भयो। आइ एम भेरी ह्याप्पी हैन। त्यस कारणले त्यो मैले अहिले भर्खर सुने कति महिलाहरूले चाहिँ छोडेर अर्को फिल्डमा जानुहुन्छ। त्यो गर्नु यति धेरै अपर्च्युनिटी हुँदै हामी किन अर्को फिल्डमा जाने। मैले 21 वर्ष काम गरेदेखि मैले एक दिन पनि जागे छोडेर बसेको छैन, not even single day है। I am getting employed each day. Today also I am employed
फ्रम पास्ट 21 इयर्स सधैँ मैले काम गरिरहेकै छु हैन। त्यस कारणले गर्दाखेरि एकदमै राम्रो फिल्ड छ र म सबै महिला दिदीबहिनी अनि अर्को एउटा प्लेटफर्म चाहिँ यस्तो अवेरनेस कार्यक्रममा हामी जस्तो अथवा अरू मभन्दा पनि धेरै उच्च कोटिको महिलाहरू जो आइसिटी विधामा जानुभएको छ उहाँहरूलाई रोल मोडलको रूपमा ल्याउँदाखेरि पनि एउटा एन्करेजमेन्ट हुन्छ हैन। त्यस कारणले यति भन्दै म चाहिँ यहाँ उपस्थित सबैलाई अर्गनाइजर्सलाई पनि धन्यवाद दिँदै बोल्न पाउँदा सबैलाई धन्यवाद दिँदै आज आइसिटी डेको उपलक्ष्यमा म यही बिदा हुन चाहन्छु। थ्याङ्क यू। धन्यवाद म्याडमलाई। त्यसै गरी गर्ल्स इन आइसिटी डेकै सम्बन्धमा शुभकामनासहित आफ्नो मन्तव्य राखिदिनु हुन म रुद्रा शर्माज्यूलाई अनुरोध गर्दछु। दिनुभएको छु म भन्छु। यसको लागि म धन्यवादको विकासको लागि थुप्रै अगाडि मान्ने मन्त्रीज्यूले पनि भन्नुभयो, कानुनमा खै त महिलालाई विभेद कहीँ पनि छैन, खै त बालबालिका किशोरीलाई विभेद कहीँ पनि छैन। त्यसैले हामीले थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा हामीले प्रतिबद्धता गरेका छौँ। तर कठिनाइ चाहिँ आएर व्यवहारमा चाहिँ हाम्रा धेरै थुप्रै कठिनाइहरू छन् र यसरी हामीले हेर्ने हो भने आइसिटीमा चाहिँ महिलाहरू कसरी बेनिफिट हुन सक्छन् त, कहाँनिर महत्त्व छ भन्ने हामी सन्दर्भ खोज्ने हो भने एउटा त सूचना प्रविधिको क्षेत्र अहिलेसम्म सबभन्दा बढी विकास भएको क्षेत्र भन्ने हो भने सूचना प्रविधिको क्षेत्र नै हो, फास्ट ग्रोइङ सेक्टर हो। र यो क्षेत्र आफैले विभिन्न सेक्टरसँग हरेक सेक्टरमा हामीले हेर्ने हो भने सामाजिक आर्थिक रूपमा राजनीतिक रूपमा हरेक सेक्टरमा चाहिँ यसको आवश्यकता हुनसक्छ र हाम्रा हरेक दैनिक जीवन हामीले गर्ने हरेक कार्यहरू, हामीले पाउने अवसरहरू, हामीले पाउने रोजगारीहरू र हामीले पाउने दुःखहरू पनि सबै कुराहरू चाहिँ यससँग जोडिएका छन्। त्यसैले योभन्दा हामी एक दिन पनि क्षण पनि अलग हुने अवस्था छैन। यो सन्दर्भमा कसरी महिलाहरूलाई, कसरी किशोरीहरूलाई कसरी चाहिँ हामीले यो सेक्टरमा चाहिँ बढीभन्दा बढी आकर्षित गर्न सक्ने र यो क्षेत्रको विकास गर्न सक्ने, महिलाहरूलाई यो क्षेत्रमा सशक्तिकरण गर्न सक्ने आजको मुद्दा रहेको छ। अब मैले चाहिँ महिला बालबालिका कार्यबाट हेर्दाखेरि जस्तो हामीले महिलाहरूको पनि तथ्याङ्कहरू हेर्ने हो भने थुप्रै अरूका तथ्याङ्कहरू छन्। मलाई पनि थाहा नभएको हुनसक्छ आइसिटीमा चाहिँ आइसिटीले चाहिँ कति महिलाहरूलाई चाहिँ रोजगारी प्रदान गरेको छ, कति यो शिक्षाले चाहिँ कति कभरेज गरेको छ भन्ने पनि हामीसँग छ कि छैन। जस्तो मलाई एउटा उदाहरण चाहिँ म सञ्चारमै बस्दाखेरि योजना आयोगबाट घरिघरि चाहिँ प्लानिङको डकुमेन्ट बनाउँदा ल आइसिटी सेक्टरमा यो सञ्चारको क्षेत्रमा कति महिला हुनुहुन्छ भन्दा मैले नै एउटा तथ्याङ्क पाउन नसकेको अवस्था। एउटा सानो एफएममा चाहिँ महिलाहरूले कति रोजगारी पाउनु हुने रहेछ भने एउटा सानो अध्ययन गरेको थिएँ, को चाहिँ खोज्दै जानुभएको रहेछ सञ्चार मन्त्रालयमा एउटा मात्रै महिलाको एउटा डकुमेन्ट पाइयो भन्नुभयो, त्यो हामीले गरे अवसर भनेर मैले भने भन्दा जस्तो जे होस् चाहिँ किनभने यस्तो फास्ट ग्रोइङ सेक्टर छ, यति धेरै चाहिँ हाम्रो भनौँ न किशोरीहरू हुनुहुन्छ, शिक्षामा चाहिँ धेरैको संलग्नता छ। तर यो क्षेत्रमा एकजना बहिनीले भर्खरै चाहिँ आफ्नो सेयर गरेर जानुभएको छ र एउटा आइसिटी सेक्टरमा चाहिँ महिलाहरू किन आउनुपर्छ भन्ने उदाहरण यो पूर्व कार्यकारी निर्देशक हुनुहुन्छ हाम्रो परिणिता उपाध्याय म्याडम, त्यहाँबाट पनि हामीले सिक्नुपर्ने कुराहरू छ। यसमा आइसिटीले आफैमा विभेद गर्दैन। जस्तो हामी महिलाहरूको किशोरीहरूको विभेदको कुरा गर्दाखेरि विभिन्न मोबिलिटीको विभेदहरू होलान् हैन, महिलाहरू बाहिर निस्किन नहुने अथवा पढ्नैकै लागि विभिन्न किसिमका विभेदहरू होलान्, पहुँच अवसरबाट विभेदहरू होलान्। झन् आइसिटी सेक्टरमा हेर्ने हो भने त झनै सजिलो छ, एकै ठाउँमा बसेर पनि। हुन त यसका थुप्रै सेक्टरहरू छन् हैन, यसका थुप्रै छन्। अब कतिपय बसेरै गर्नुपर्छ, कतिपय फिल्डमा जानुपर्ने हुन्छ, तर पनि कतिपय सेक्टरमा त हामी नि यहीँ बसेरै पनि एउटा औँलाको सहायताले पनि संसारभरका कामहरूलाई चाहिँ हामीले एउटा अवसरको रूपमा लिन सक्ने यो यस्तो क्षेत्र भएको कुराहरू छ। र महिला मन्त्रालयले मैले आज यहाँ सुनेर मलाई चाहिँ रोजा किरण बासुकला म्याडमले बोलाउनु भयो, म यहाँलाई धन्यवाद दिन्छु। मैले यो भित्र छिरेर हामीले महिलाको सम्बन्धमा अब थुप्रै कुराहरू गरेका छौँ। महिला बालबालिका कुराहरू गर्दाखेरि हामीले एउटा संरक्षणको कुराहरूमा विभिन्न किसिमका विभेदहरू कुरीतिहरू विरुद्ध चाहिँ सामाजिक जागरण ल्याउने कुराहरूमा र सशक्तिकरणको कुराहरूमा चाहिँ हामी काम गरिरहेका छौँ। र हाम्रा अरू चाहिँ यो प्रचार प्रसारका कुराहरूमा सामाजिक जागरण सचेतना ल्याउने कुराहरूमा विभिन्न मिडियाहरू मार्फत चाहिँ प्रचार प्रसारका कार्यक्रमहरू गर्ने त गऱ्यौँ, तर हामीले आर्थिक इकोनोमिक सेक्टरमा चाहिँ विभिन्न उद्योग व्यवसायमा कसरी आइसिटीलाई चाहिँ समेटेर महिलाहरूलाई ल्याउने, किशोरीहरूलाई ल्याउने भन्ने सन्दर्भमा चाहिँ अलि पहल कमै भएको पनि मलाई अनुभव भएको छ। र यहाँहरूसँग भनौँ न एनटिएले सूचना प्रविधि आफै मन्त्रालय छ, यो सेक्टरमा चाहिँ हामीले पनि सहकार्य गर्न खोज्यौँ भने अहिले पनि हामीले विभिन्न
उद्यमीहरूलाई चाहिँ विभिन्न प्रदर्शन स्टलहरूमा हामीले सपोर्ट दिइरहेछौँ। उहाँहरूले गरेको तालिमलाई प्रवर्धन गर्नको लागि हामीले तालिमहरू पनि दिइरहेछौँ, केही स्किमहरू पनि हामीले दिइरहेछौँ भने यो आइसिटी सेक्टरमा चाहिँ कसरी ल्याउन सकिन्छ भन्ने कुरा मैले अझै पनि बुझ्न चाहिरहेको छु। हामी आगामी दिनमा सहकार्य पनि गरौँला र यहाँ सम्पूर्ण यो दिवसको उपलक्ष्यमा शुभकामना दिँदै यहाँ जति पनि बहिनीहरू नै मैले धेरै देखिरहेको छु, यहाँहरूलाई यो सेक्टरमा आउनको लागि नेपाल सरकारले पनि जस्तो शिक्षाकै लागि कुरा गर्ने हो भने पनि त छात्रवृत्तिको कुराहरू छ, पढाइको लागि पनि छ, रोजगारीको लागि पनि छ, तर महिलाहरू किशोरीहरू चाहिँ यसमा आकर्षित अलि नभएको अवस्था छ। यो हामीले जनचेतना पनि फैलाउनु पर्ने हुन्छ र हामीले विभिन्न शिक्षाको माध्यमबाट यसमा विश्वविद्यालयमा अझ लगानी गरेर हुनसक्छ, यसमा अझै केही छुटहरू दिएर हुनसक्छ। यहाँ चाहिँ हामीले ल्याउनु पर्ने आवश्यकता छ। हामी साक्षरताको कुरा गरौँ भने हामी डिजिटल नेपालमा जानको लागि भनिरहेका छौँ। अहिले 2019मा हामी छौँ, 2020मा अहिले हामी पुरानो अहिले भइरहेको सञ्चार तथा सूचना प्रविधि नीति 2072 हेऱ्यौँ भने पनि 2020मा 75% डिजिटल साक्षरता पुर्याउने हामी कुरा गरिरहेछौँ। अहिले हामी म्यानुअल साक्षरताको कुरा गर्ने हो भने 57.5% यति छ महिलाहरूको मात्र हेर्ने हो भने। भनेपछि हामी अब 1 वर्षमा चाहिँ हामीलाई कति च्यालेन्ज छ त हाम्रो नीतिले बोलेका कुराहरूमा त्यहाँ ल्याउनु पर्ने कुराहरू। 2020सम्म चाहिँ 90%लाई चाहिँ हामी इन्टरनेटको अवसर पुर्याउने कुराहरू गरिरहेका छौँ। त्यसैले हामी जबसम्म डिजिटल्ली साक्षर हुन सक्दैनौँ तबसम्म यो सूचना प्रविधिका अवसरहरूलाई चाहिँ लिन हामीलाई गाह्रै हुन्छ, अझै हामीलाई चुनौती हुनसक्छ। त्यसैले त्यो तर्फ चाहिँ समग्र हामी जो निकायहरू यसमा कार्यरत छौँ, जो जिम्मेवार निकायहरू छौँ, उहाँहरूले सोच्नुपर्ने कुराहरू भएको छ र आफ्नो संस्थामा रहेर के गर्न सकिन्छ आगामी दिनमा पहल पनि गर्ने प्रण गर्दै यो दिवसको सन्दर्भमा शुभकामना दिँदै आफ्नो शब्द यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद। र नेपाल टेलिकमले संयुक्त रूपमा बनाएको डिजिटल नेपालको सपना साकार बनाउनलाई बनाएको भिडियो सञ्चालन गरिदिनु हुन म अनुरोध गर्दछु। डिजिटल नेपाल सूचना प्रविधिको पहुँच, प्रयोग र यसको प्रभावकारिता अनि समावेशी यसको उपयोग र यसले पारेका विविध प्रभावहरूको आयामहरूका बारेमा तयार पारिएको एउटा छुट्टै सूचना प्रविधि केन्द्रित कार्यक्रम हो। यही सूचना प्रविधिको विस्तार र प्रयोगका विविध विषयवस्तुहरू समेट्ने क्रममा आजको अङ्कमा हामीले सूचना त्यसमा पनि अहिले नयाँ पिँढीको सूचना प्रविधिमा संलग्नताको विषयलाई जोड्ने प्रयास गरेका छौँ। सूचना प्रविधिको पहुँच विस्तारसँगै यस क्षेत्रमा सम्भावना सहभागिता पनि बढोस् भन्ने उद्देश्यले नेपाल दूरसञ्चार प्राधिकरणले विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। सरकारले अवलम्बन गरेको डिजिटल यस क्षेत्रमा अलिकति पिछडिएको अवस्था छ। यसलाई बढाएको खण्डमा डिजिटल नेपाल निर्माणमा पक्कै पनि टेवा पुग्छ र यो चाहिँ विश्वव्यापी रूपमा संयुक्त राष्ट्र सङ्घले तय गरेको सस्टेनेबल डेभलपमेन्ट गोल जुन सन् 2030सम्म अचिभ गर्ने हिसाबले 17वटा गोलहरू राखेका छन्। त्यो गोलहरू अचिभ गर्नको लागि सूचना तथा सञ्चार प्रविधि चाहिँ एउटा साधनको रूपमा प्रयोग हुने र यसले चाहिँ ती गोलहरू प्राप्त गर्नको लागि सहयोग पुर्याउने कुरा सबैले बुझिसकेको अवस्थामा यसमा महिलाहरू पनि समान रूपमा अगाडि बढ्न सकेको खण्डमा विश्वमै चाहिँ सस्टेनेबल डेभलपमेन्ट गोल अचिभ गर्न सहज हुने मान्यतालाई अनुसरण गर्दै नेपालले पनि डिजिटल नेपाल निर्माणको जुन योजना अगाडि सारेको छ त्यसमा समेतका छौँ र ती चिजहरूको चाहिँ उचित सदुपयोग भएको खण्डमा चाहिँ अझ छौँ त्यो प्राप्त हुन सक्ने नै छ। र यसको लागि चाहिँ हामीले जनचेतनामूलक कार्यक्रमहरू चाहिँ बढी जान्नुभएको भनेको रातो नै हुनेछन्। ग्रामीण क्षेत्रमा जुन किसिममा चाहिँ शिक्षाको जनचेतना कार्यक्रमहरू र रोजगारमूलक कार्यक्रमहरूका साथै करियर काउन्सिलिङ टाइपका कार्यक्रमहरूका साथै यी बढीभन्दा बढी प्रडक्टहरू बनाउने किसिमका हामीले चाहिँ अझ बढी तालिमहरू दिन थाल्यो भने चाहिँ डिजिटल नेपाल निर्माणको योजनालाई हामी अगाडि बढाउन सक्छौँ। यसैगरी प्राधिकरणले विभिन्न क्षेत्रमा सूचनालाई केन्द्रित गर्दै प्रतियोगिता र अवार्डका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेको छ।
नेपाल दूरसञ्चार प्राधिकरणले कार्यक्रमहरू जस्तो पनि अब जति पनि क्षेत्रबाट आउँछ उहाँहरूलाई चाहिँ हामीले निरन्तर रूपले हामीले समेटेर कार्यक्रमहरू गर्ने गर्छौँ। प्रविधिको क्षेत्रमा त लिट्रेसी रेट भाषामै वा उहाँहरूको मातृभाषाहरूमा चाहिँ एप्लिकेसनहरू डेभलप गरेर उहाँहरूलाई समेट्न सक्यो भनेदेखि चाहिँ त्यसले चाहिँ बढी हुन्छ। जस स्वास्थ्यको लागि हाम्रो यो मातृ स्वास्थ्यको लागि हाम्रो जो उहरू मातृ छुट्टै सेक्टर वाइज चाहिँ क्षेत्रगत रूपले चाहिँ हामीले छुट्याउन सक्यौँ भनेदेखि एप्लिकेसनहरू सूचना प्रविधिको पहुँच प्रयोग र प्रभाव मात्र होइन, यसको संलग्नता सफलता र उपलब्धिहरूको उचाइ बढ्दै गएको छ। नयाँ पिँढीका युवाहरू अहिले सूचना प्रविधिको प्रयोग मार्फत आफूलाई अब्बल साबित गर्दै विश्वको विकसित सूचना प्रविधिको क्षेत्रमा पनि आफूलाई एउटा स्थापित नेपालको सूचना प्रविधिको एउटा उद्यमी अथवा अभ्यासकर्ताका रूपमा स्थापित गरिसकेका छन्। हो, तिनै युवा उद्यमी महिलाहरूको अबको प्रस्तुतिमा हामी केही कथाहरू र उनीहरूका अनुभवहरू प्रस्तुत गर्दैछौँ। सूचना प्रविधिको क्षेत्रमा अहिले नयाँ पुस्ताहरू आफै व्यावसायिक बन्दै गएका छन्। जब जब उनीहरूले सूचना प्रविधिको शिक्षा हासिल गर्छन्, उनीहरू आफ्नै व्यवसाय सुरु गर्न थालिसकेका हुन्छन्। यस्तै मध्येकी एक हुन् विनिता श्रेष्ठ। उनी आफ्नो स्कुले जीवनबाटै अहिले सूचना प्रविधिको क्षेत्रमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेकी छन्। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र यसै इन्टरनेसनल गर्ल्स इन आइसिटी डे मनाउने सन्दर्भमा शुभकामना मन्तव्य राखिदिनु हुन सूचना प्रविधि विभागका महानिर्देशक लक्ष्मी प्रसाद यादवज्यूलाई म हार्दिक अनुरोध गर्दछु। गरिराख्नुभएका अध्यक्ष महोदय, एनटिएका बोर्डका सदस्यज्यूहरू, नेपाल सरकारका विशिष्ट व्यक्तित्वहरू, सहभागी साथीहरू र उपस्थित पत्रकारहरू, आइसिटी फर गर्ल्स भनौँ या तपाईँको इन्टरनेसनल गर्ल्स इन आइसिटी डे भनौँ, हामीले के गरिरहेछौँ त, वाट द गभर्मेन्ट्स आर डुइङ करेन्टली। यसमा म एउटा सिम्पल कुराबाट लग्न खोजिरहेको छु। पहिला हाम्रो के छ भने अहिले भर्खर हाम्रो एकजना पूर्व प्रवक्ता साथीले के भन्नुभयो भने हामीसँग डाटाको केही उ छ। अहिले नेपाल सरकारले हामी ई रेडिनेसको स्टेटस निकालिरहेछ र जसमा अहिले तथ्याङ्क विभागले डाटा कलेक्ट गर्दाखेरि के एट्रिब्युट हाम्रो लागि सुटेबल हुन्छ त, आइदर इन द फर्म्स अफ जेन्डर or in the forms of employee or in the forms of literacy or in the forms of accessibility, यो सबै चिजलाई कन्सिडर गरेर हामीले अहिले मन्त्रालयबाट तथ्याङ्क विभागलाई पत्रचार गरेका छौँ। भनेको मतलब हामीलाई चाहिने डाटा के हुन्, कस्तो किसिमको डाटा हामीलाई चाहियो भने त्यस्ता आधारहरू दिएका छौँ। अब म विषयमा आउँछु। जेनरली के हुन्छ भने यदि कुनै पनि विद्या तपाईँ आर्जन गरिराख्नु भएको छ भने, बट नट ओन्ली आइसिटी, जुनसुकै क्षेत्रमा पनि आइसिटीको युज नभएको होइन। मैले यहाँहरूसँग एउटा आफैसँग रिलेटेड, म एकचोटि के भयो भने हामीलाई किन विविध सेवा, हाम्रो सेवा जुन छ नि नेपाल सरकारमा विविध सेवा भन्छ के, इन्जिनियरिङ सेवा किन नराखेको? त्यसबेला तत्कालीन मुख्य सचिव सरले के भन्नुभयो भने बाबु तिमी नबुझेर हो यस्तो कुरा गरेको, लेट मी नो विच सेक्टर इज नट युजिङ आइसिटी, यु आर अल राउन्डर, द्याट्स वाइ वी पुट इन मिसलेनियस सर्भिस भनेर उहाँले जस्टिफाई गर्नुभयो। भनाइको मतलब के भने जहाँ जहाँ तपाईँको सदुपयोग छ, तपाईँले दिने सेवा या तपाईँले लिने सर्भिसको भने त्यहाँ हामीले राखिदिँदाखेरि त के अप्ठ्यारो पर्यो। त्यसैले अहिले हामी पनि यदि तपाईँ हेर्नुभयो भने नेपाल सरकारको उसमा प्रशासन सेक्टरभित्र पर्छौँ न कि इन्जिनियरिङ सेक्टरभित्र। अब हामीले हाम्रो जुन आधा कास हामी भन्छौँ हाम्रा दिदी बहिनीहरू या हाम्रा चेलीबेटीहरू, उहाँहरूको एसेसिबिलिटी एन्स्योर गर्नलाई पहिला वर्ड युज हुन्थ्यो डिजिटल डिभाइड भनेर।
Currently, since last 2-3 months, they started to use digital poverty भनेर. Digital poverty भन्नाले दुई चीजलाई इन्डिकेट गर्छ. एउटा हेभिङ नट हेभिङ. भनेको मतलब तपाईसँग कुनै टुल या मिडियम छ कि छैन आईसीटी मा एक्सेसको लागि. अर्को चाहिँ एक्सेसिबिलिटी. लेट्स सपोज आई हैव मोबाइल फोन बट नट एक्सेस इन इंटरनेट या नट एक्सेस इन द एप्लिकेशन और द गभर्नेन्स सर्भिस प्रोवाइडेड बाई द गभर्नमेन्ट. भने त्यो पनि पोभर्टी भित्र मेजर रूपले दुईटा प्यारामिटर लिइरहेछ. अब हामीले के स्योर गरिदिनु पर्छ भने त्यस्तो नहोस्. त्यसैले यदि कम्प्युटरको क्यारेक्टरिस्टिक हेर्नुभयो भने त्यो भित्र के भन्छ भने आईक्यू 0 भन्छ, डिलिजेन्स भन्छ. यो सब भनेको के भने जसलाई मान्छेले इन्फ्लुएन्स नगर्न सक्ने एटोमेसन हुन्छ. जसले चाहन्छ जसरी चाहन्छ त्यो युज गर्न सक्छ. र अहिलेको कन्टेक्स्टमा हामीले आफ्नो आधा आकाशलाई जसरी पनि यदि घरमा किन नहोस् बाहिर किन नहोस् एसेसिबिलिटी पहिला एस्योर गरौँ. र यो एस्योर गर्नलाई हामीले के गर्नुपर्छ भने जस्तै हाम्रो एनटीए कै कुरा लिने हो भने बाइ 2020 ब्रोडब्यान्डबाट हाम्रो सबै कम्युनिटी हस्पिटल एन्ड कम्युनिटी स्कुल कनेक्टेड हुन्छ. त्यस्तै एनटीए कै कुरा लिइरहेको छु अहिले भने अहिले करेन्ट फिस्कल इयरमा हामीले के गरेका छौँ भने 800 देखि 900 समथिङ स्कुलमा डिजिटल ल्याब गरिरहेछ. विभागकै कुरा गर्ने हो भने प्रत्येक प्रदेशमा एउटा नमुना स्कुलको रूपमा टोटली आईसीटी फ्रेन्डली हामी स्कुल स्थापना गरिरहेछौँ. अब यो सब स्थापना गरिदिँदाखेरि एज ए बिङ प्यारेन्ट्स हामीले एज ए बिङ गार्जियन्स हामीले के गर्नुपर्छ भने आफ्नै घरमा मेरो छोरी होस् बहिनी होस् भतिजी होस् बुहारी होस् चेलीबेटी सबलाई त्यसमा एक्सेस जब पढ्न जाऊ भन्नुपर्छ. पहिला त हामी घरैबाट स्योर गर्नु पर्यो नि. यसरी यदि हामी गर्दै गयो भने हाम्रो चाहिँ के हुन्छ भने हाम्रो जुन आधा आकाश उहाँहरू हुनुहुन्छ उहाँको चाहिँ युज आईसीटी प्रति बढ्छ नै. र फर्दर एकाडेमिकमा त उहाँहरूको जुनसुकै सेक्टरमा गए पनि जस्तै उहाँ डक्टरै बने पनि डायग्नोसिसको लागि कम्प्युटर नजानिकन हुँदैन. इन्जिनियर बने पनि सिभिल इन्जिनियर बने पनि अटोकाड जीआईएस नजानिकन हुँदैन. हामी कम्प्युटरको कुरा छोडिरहेको छौँ. इलेक्ट्रिकल इन्जिनियर बने पनि पोलिङ गर्नलाई जीआईएस चाहियो. मेट्रोलोजी इन्जिनियर बने पनि त्यो सेसियोमेट्रिक डाटाहरू हेर्नलाई त्यो टुल युज गर्ने क्यापेसिटी हुनै पर्यो. भनेको मतलब जुनसुकै सेक्टरमा गए पनि आईसीटी युज गर्यो भने उहाँहरूकै जीवनै सहज र सजिलो हुनेछ. म यति भन्दै हाम्रो चेलीबेटी हाम्रो दिदीबहिनी सबैलाई इन्करेज गरौँ आईसीटी गर्न. एज फार कन्सर्न टु द गभर्नमेन्टले के एस्योर गरिदिनु पर्यो भने एसेसिबिलिटी इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर इन टर्म्स अफ पेइङ पनि. अब जस्तै अब सुविधा त छ तर यति महँगो छ कि मेरो क्यापेसिटीले भ्याउँदैन भने त्यो सुविधामा एसेसिबिलिटी कहाँबाट स्योर भयो त. भने यो सब चिजलाई पनि कन्सिडर गरेर गभर्नमेन्टका नीति नियमहरू पनि छ. यस्तै हामी गर्दै गयो भने हाम्रो सबै जति आधा हाम्रो आकाश हुनुहुन्छ हामीभन्दा बढी नै हुनुहुन्छ बाई 1% 2% सबैको एसेसिबिलिटी स्योर हुन्छ. र आईसीटीले युज गरेर उहाँहरूलाई जीवनयापन गर्न सहज र सजिलो हुन्छ भने आशा राख्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँदै र यहाँहरूलाई जुन पुरस्कार पाउनुभयो अझ उहाँहरूलाई थप चाहिँ हौसला बढोस् यो क्षेत्रमा काम गर्ने भने शुभकामना दिँदै बिदा हुन्छु. धन्यवाद. त्यो सर्टिफिकेट प्रदान गरिदिनु हुन यस कार्यक्रमका सभापति तथा नेपाल दूरसञ्चार प्राधिकरणका कार्यवाहक अध्यक्ष श्री पुरुषोत्तम खनालज्यूलाई म हार्दिक अनुरोध गर्दछु. र उक्त लेटर लिदिनु हुन सहसचिव महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयकी रुद्रा देवी शर्माज्यूलाई म अनुरोध गर्दछु. कि पूर्व कार्यकारी निर्देशक प्रणिता उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु. प्रणिता उपाध्यायज्यू. सोचवेयरकी प्रमुख कार्यकारी अधिकृत इडा रिजालज्यू.
अधिकारहरूलाई सम्बोधन गर्दै धन्यवाद ज्ञापनसहित यस सभालाई विसर्जन गरिदिनु हुन म यस सभाका सभापतिज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यस पछाडि हाम्रो सोकेसिङको कार्यक्रम रहेकोले बाहिर सोकेस देखाइन्छ र त्यहाँ भाग लिनुहुने बहिनीहरूले त्यसको तयारी गर्नुहुन म अनुरोध गर्दै म कार्यक्रम सञ्चालिका सुनिता पाण्डे यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। नेपाल दूरसञ्चार प्राधिकरणका सदस्यज्यूहरू, नेपाल सरकारको सहसचिवज्यूहरू, प्राधिकरणको निम्तालाई स्वीकार गरेर आउनुभएका अतिथिगणहरू, नेपाल दूरसञ्चार प्राधिकरणका कर्मचारी मित्रहरू, सम्पूर्ण उपस्थित महानुभावहरू, यस वर्षको गर्ल्स इन आइसिटी डे मनाउनलाई प्राधिकरणले विगत वर्षको भन्दा अलिकति भिन्न तरिकाले मनाउँ भनेर 8-10 वटा प्रोग्रामहरू हामीले कन्ट्री साइडमा, विशेष गरी अलिक ग्रामीण, हामीले हेर्दा ग्रामीण हो, अछाम गयौँ, जुम्ला गयौँ, इलाम गयौँ, मन्त्रीज्यूले अझ त्योभन्दा बियोन्ड जानुपर्छ भन्नुभयो। अर्को साल हामी जान्छौँ आइसिटी इन्डेक्सलाई नै हेरेर जहाँ। तर पनि व्यवहारिक कठिनाइ के आयो भने पठाउन, मैले चाहिँ के भन्यो भने गर्ल्स इन आइसिटी डे, आइसिटीको ट्रेनिङ दिनलाई अफिसको महिला कर्मचारीलाई नै पठाउँ भने। अब त्यहाँ ट्रान्सपोर्टेसन नहुने, 2-4 दिन हिँडेर जानुपर्ने, के गरी म्यानेज गर्ने। जस्तै आज पनि आसाममा प्रोग्राममा जानुभएको छ, अस्ति जाँदाखेरि के प्रब्लम भयो उहाँहरूलाई भने, सर हामी त्यो पब्लिक बसमा जान हामीलाई गाह्रो हुने रहेछ, झुन्नेरै जानुपर्ने अवस्था आउँदो रहेछ, छतमा बस्नुपर्ने रहेछ, अफिसले टिकट प्लेनको दिन्छ, रेगुलर बसको दिँदैन, हामीलाई जिप लिएर जानु पऱ्यो, एक जिपको एकजनालाई 18,000 जति लाग्ने रहेछ वान वे, के गर्ने भने। ल मैले डिसिसन गरेँ, म यसको जिप बेहोर्नुपर्छ, महालेखा म बेहोरौँला, ल तपाईँहरूको म स्वीकृत गर्छु भनेर पठाएँ मैले। ब्यारियरहरू चाहिँ यस्ता कुराहरू छ जसलाई हामीले ट्रेनिङ रुरलमै गर्छु भन्दाखेरि पनि गर्ल्स लगेर गर्नलाई हामीलाई गाह्रो भइरहेछ। हाम्रो मुख्य उद्देश्य पनि यो कार्यक्रममा अथवा आइसिटीमा चाहिँ महिलाहरूको बढीभन्दा बढी सहभागिता होस्, किशोरीहरूको भन्ने नै हो। विशेष गरी अघि लक्ष्मी सरले अलिकति भन्नुभएको थियो, नेपालको निजामतीमा हेरौँ, अन्य सेवामा हेरौँ, सबैमा पुरुषहरूको सङ्ख्या बढी छ। तर टेक्नोलोजीले यस्तो खालको अवसर जुटाइदिएको छ कि अब ब्याङ्किङ सेक्टर विदाउट टेक्नोलोजी चल्न नसक्ने भएको छ। आइसिटी चाहिन्छ ब्याङ्किङ सेक्टरलाई, होइन? निजामती सेवामा पनि अटोमेसनका कुराहरू भएको छ, गभर्मेन्टले गभर्मेन्ट्सका कुराहरू गरिरहेछ सर्भिस डेलिभरी गर्नलाई, त्यसका लागि नि प्लस आइटी सेक्टरकै मान्छे चाहिने भइरहेछ। टेक्नोलोजी इट्सेल्फ यसले कसैलाई पनि भेदभाव गर्दैन। यतिर अब मोबाइल चलाउनलाई केटी मान्छेले चलाउनु हुँदैन, केटा मान्छेले चलाउनु, यो भेदभाव गर्दैन। भेदभाव हाम्रो घरबाट सुरु भएको छ। दिदीभाइ 2 जना छ भने बुवाले मोबाइल ल्याउँदाखेरि पहिला दिदीलाई दिनु पऱ्यो अथवा बहिनीलाई दिनु पऱ्यो। भेदभाव नगर्ने भने त्यहाँबाट स्टार्ट गर्नु पऱ्यो हामीले, अथवा एफोर्ड गर्न सक्ने फ्यामिलीले 2टा एकैचोटि ल्याइदिनु पऱ्यो। छोराले धेरै जिद्दी गर्यो पहिला छोरालाई, अनि छोरी चाहिँ चुप लाएर ज्ञानी भएर बसिन्, उनलाई पछि भन्नु भएन, घरबाट नै स्टार्ट गर्नु पऱ्यो। र यो राइटको लागि हामीले पनि घरबाटै आवाज उठाउनु पऱ्यो। मलाई पनि चाहिन्छ, मैले यसको फेसिलिटी भन्दा पनि म युज टु हुनु छ, मलाई यो टेक्नोलोजीसँग भोलि गएर मेरो करियर यसमै जोड्नु छ मैले भनेर चाहिँ आवाज उठाउनु पऱ्यो। सानो एउटा मैले रिसर्च गरेर रहेछ, यो अमेरिकाको एउटा पेपर पढाएको थिएँ मैले एउटा युनिभर्सिटीमा। त्यहाँ चाहिँ आइटी सेक्टरमा पहिला चाहिँ यो थर्ड कन्ट्रीबाट मान्छेहरू जाने पढ्नलाई एउटा युनिभर्सिटीमा, अनिखेरि बिस्तारै त्यहाँबाट सिफ्ट हुने, त्यो आइटीबाट अर्कैमा जाने, नपढ्ने आइटी। किन भन्दाखेरि युनिभर्सिटी आफैले रिसर्च गरेर रहेछ, टिचर जब क्लासमा आउँदो रहेछ फर्स्ट डे ओरिएन्टेसन यताउतिको लागि, उसले एउटा क्वेसन सोध्यो कसलाई आउँछ, अगाडि बसेको केटाले हात उठाइहाल्दो रहेछ कि। अनि त्यो भन्दाखेरि त अनि त्यो केटीले के फिल गर्दो रहेछ, म नजान्ने, ऊभन्दा म जुनियर, अलिकति उसले चाहिँ आफूलाई म चाहिँ यसमा सकिनँ भन्ने हिसाबले उसले सिफ्ट भयो। उनीहरूले पाएर चाहिँ अहिले उनीहरूले के गरेछ भने गर्ल्सहरू जति आउँछ उसलाई पहिल्यै ओरिएन्टेसन, स्पेसल ओरिएन्टेसन दिने, ताकि तिमीहरू अब यस्तो खालको बिहेभ हुनसक्छ, तिमीहरू आफै अगाडि सर, आइटीमा तिम्रो अपर्च्युनिटीहरू यो छ, तिम्रो अब फिजिकल धेरै युज हुँदैन, तिमी लेबर झन् गर्नु पर्दैन, आइटी त झन् केटी मान्छेको लागि झन् सजिलो हो भनेर उनीहरूले ओरिएन्टेसन दिन थालेपछि चाहिँ केटीहरूको सङ्ख्या ग्रेजुअली बढेछ भने मतलब एउटा सानो घटनाले पनि डिस्करेज गरिरहेको हुन्छ हामीलाई, हैन? यी कुरातिर घरमा भए प्यारेन्टले सोध्नु पर्यो, स्कुलहरूमा भए टिचरहरूले सोध्नु पर्यो, कलेजमा भए कलेज स्कुलमा, अफिसमा भए अफिसमा पनि इन्करेज गर्नु पर्यो र आफै पनि तयार त हुनु पर्यो। आफै तयार नभए त कसरी जाने? अदरवाइज हामीले यो युएनले सस्टेनेबल गोलको परिकल्पना गरेको छ। कुनै पनि गोलहरू स्टेटले लिएका अथवा इन्टरनेसनल कम्युनिटीले लिएका महिला तथा पुरुष दुईटैको सहभागिता बिना चाहिँ सम्भव हुँदैन, इम्पोसिबल हुन्छ। र प्राधिकरणले
अब के गरेछ भने यो गर्ल्स इन आइसिटी डे एक दिन मात्र मनाउँ भन्ने हाम्रो सोच होइन। गर्ल्स इन आइसिटी डे एभ्री डे मनाउने अब भन्ने हिसाबले चाहिँ हामीले आगामी वर्षलाई के सोच राखेका छौँ भने वर्षभरिलाई नै कार्यक्रम फिक्स गर्ने, रुरल एरियामा जाने, जहाँ जुन हिसाबले डिजिटल ग्याप छ आइसिटीमा, विशेष गरी महिलाहरूको जुन किसिमको एक्सेस छैन उनीहरूलाई बरु टुल किट्स नै दिने हो कि ट्रेनिङ प्लस टुल किट्स पनि दिने हो भन्ने हिसाबले चाहिँ आगामी वर्षमा राखेर जाने सोच बनाएका छौँ हामीले। यसमा पनि तपाईँहरूको सहयोग चाहिन्छ। तपाईँहरू पनि यसमा हामी चाहिँ तपाईँहरूसँग हातेमालो गरेर जान चाहन्छौँ यसमा। र प्राधिकरणले आइसिटीको यो पूर्वाधार विस्तार गर्नलाई जोड दिइरहेछ। अघि लक्ष्मी सरले भन्नुभएको थियो हामीले 2020 भित्र चाहिँ नेपालका सम्पूर्ण स्थानीय निकायसम्म चाहिँ ब्रडब्यान्ड सेवा पुर्याउने, नट ओन्ली स्थानीय निकाय, सम्पूर्ण सामुदायिक माध्यमिक विद्यालय, हस्पिटल्स र वडा कार्यालयहरू त्यो किसिमको नेटवर्क बनाउँदाखेरि त्यहाँको लोकल डिमान्ड क्याटर गर्न सक्ने खालको क्यापासिटीको नेटवर्क बनाउनु पर्ने शर्त राखेर हामीले गरेका छौँ। लगभग अहिले 52% चाहिँ एक्सेस पुगिसकेको छ। 52% स्थानीय तह सामुदायिक माध्यमिक विद्यालयमा हामीले जनगणना कार्य सम्पन्न गरिसकेका छौँ र 2020 सम्म सम्पूर्ण सक्छौँ हामीले। हामीलाई यो आइसिटी डे प्रोग्रामको प्रपोजलको सूचना माग्दा 50-60 वटा प्रपोजलहरू हामीलाई आएको थियो। सुरुमा चाहिँ हामीले गर्दा संस्थाबाट आवेदन प्राप्त भएको थियो, तर गर्ल्स इन आइसिटी डे प्रोग्राम समरी रिपोर्ट सङ्कलन गर्न चाहिँ हामीलाई सूचना आह्वान गर्दा चाहिँ हामीले 10-12 वटा मात्रै आयो। यसले पनि अलिकति यसको प्रेजेन्स चाहिँ ठुलो छ, यसको सिम्बोलिक प्रेजेन्स चाहिँ ठुलो छ, यसको महत्त्व ठुलो छ। यसलाई हामी सबैले लागेर गऱ्यौँ भने मात्रै अनि किशोरीहरूलाई अथवा गर्ल्सहरूलाई चाहिँ आइसिटीमा इन्क्लुड गर्न सक्छौँ, हामीले इन्क्लुजन गर्न सक्छौँ हाम्रो व्यवहारका, हाम्रो सोसाइटीका हरेक पक्षमा। त्यसकारण तपाईँहरूको सक्रिय सहभागिताको अपेक्षा गर्छु म। जस्तै बिहान हामीले प्रभात फेरि गरेका थियौँ, धेरै महिला किशोरी बहिनीहरू आउनुभएको थियो, तर अहिले हेऱ्यो भने बिहानको दाजुमा उहाँहरूको अब अर्को काम होला, कतै जानु होला। मैले हेर्दाखेरि चाहिँ अब 20% जति पनि हुनुहुन्न बिहान संलग्न हुनेहरूमा मध्येमा। अझ मैले अफिसबाट के भनेको थिएँ भने मलाई रोजाजीले भन्नुभएको थियो, होइन सर यो अफिसको सबै कर्मचारीहरूलाई बोलाउँ कि भन्नुभएको थियो। होइन, गर्ल्स इन आइसिटी डे गर्ल्सहरूलाई लैजाउँ न, फेरि केटाहरू धेरै होला अनि गर्ल्स इन आइसिटी डे नै नहोला, फेरि बोइज इन आइसिटी डे होला भनेर मैले रोजाजीलाई भनेर हामी बिहान पनि र्यालीमा 10-12 जना जति चाहिँ आइपुगेका थियौँ। अरू महिलाहरू नै होस् भनेको थियो, उत्साहजनक थियो। अब हामी यहाँहरूको महत्त्वपूर्ण टाइम बिहानदेखि थाक्नु पनि भएको छ, अन्यमा व्यस्त पनि हुनुहुन्छ, म धेरै समय लिन चाहन्न। प्राधिकरण यो आइसिटी डेलाई एभ्रिडे मनाउने गरी आगामी वर्षमा जाँदैछ, यहाँहरूको साथमा जाँदैछ। यति यहाँहरूलाई भन्दै हाम्रो कार्यक्रममा आउनुभयो, प्रमुख अतिथिज्यू गइसक्नुभयो, तैपनि उहाँको आगमनको लागि उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। प्राधिकरणका बोर्ड सदस्यज्यूहरू, नेपाल सरकारका सहसचिवज्यूहरू र आमन्त्रित सम्पूर्ण व्यक्तित्वहरूलाई धन्यवाद दिन चाहन्छु। आफ्नो विशेष कार्य व्यस्तताका बावजुद पनि आइसिटी डेलाई सफल बनाउनलाई, गर्ल्स इन आइसिटी डेलाई सफल बनाउनलाई तपाईँहरूको यहाँ उपस्थिति रह्यो, यसको लागि प्राधिकरण आभारी छ। र यो आजको कार्यक्रममा भाइनेट कम्युनिकेसन मार्फत चाहिँ हामीलाई इन्टरनेटको सुविधा प्रदान गरिएको थियो, त्यसको लागि म भाइनेटलाई म धन्यवाद दिन चाहन्छु। रसियन कल्चर सेन्टर जसले हामीलाई यो भेन्यू उपलब्ध गराइदियो, म धन्यवाद दिन चाहन्छु। विशेष गरी वक्ताहरू जसले आएर यहाँ बोलिदिनु भयो, आफ्नो वर्ड्सहरू राखिदिनु भयो, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। मिडिया पर्सन्सहरू उहाँहरूले रिपोर्टिङ गर्नुभएको छ, यसलाई चाहिँ प्रचार प्रसार गरिदिनु हुनेछ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। र डिफ्रेन्ट अर्गनाइजेसनबाट आउनुभयो, मिनिस्ट्रिजबाट आउनुभयो, अपरेटरबाट आउनुभयो, आइटी कम्पनीजबाट आउनुभयो, कलेजबाट आउनुभयो, सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु। र गर्ल्स इन आइसिटी प्रोग्राम सञ्चालन गर्ने संस्थाहरू जसको प्रयास रह्यो र उहाँहरूको यो प्रयास बिना चाहिँ आजको कार्यक्रम सफल हुने थिएन, उहाँहरूले एकदम मेहनत गर्नुभएको छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै मेरो कार्यालयका आयोजक कमिटीका साथीहरूले एकदमै मेहनत गरेर यो कार्यक्रमलाई टुङ्गोमा पुर्याउनु भएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी फोटोग्राफरहरू, भिडियोग्राफरहरूलाई र मैले सम्बोधन गर्न कसैलाई छुट्याएको भए उहाँलाई पनि धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
रेकर्ड गरेर कि रेकर्ड गरेर यता voice Ini voice ni apa kau? Right voice. GPS to GSM immediately necessary. Ideas in कोई देखने को smart ideas ideas in र्यास ड्राइभिङलाई एलिमिनेट गर्ने भयो यो तिनटै भइसकेपछि मात्र बाइक स्टार्ट गर्नु त्यसको लागि चाहिँ कम्युनिकेसन सेन्ट चाहिँ यहाँको एउटा ब्लुटुथ र बाइकको एउटा ब्लुटुथको कनेक्सन हुन्छ अनि त्यसपछि मात्र बाइक स्टार्ट गर्नु एकदम सेफ्टीको हिसाबले अगाडिबाट अर्को भन्दा एक्सिडेन्ट भइसकेपछि चाहिँ इमिडिएटली मेसेजहरू सेन्ड हुन्छ होइन त्यो एक्टिभेट भएर यता मेसेज पठाउँछ ब्लुटुथबाट अनि यहाँ जिएसएम र जिपिएसकोहरूले इमर्जेन्सी कन्ट्याक्ट्सहरूमा मेसेज दिन्छ यो ठाउँमा म घाइते भएको छु र मलाई इमिडिएट एड चाहियो त्यसले गर्दाखेरि चाहिँ
हामी हाम्रो टिमको नाम चाहिँ नेक्स्ट जेन हेलमेट हो। हामी कान्तिपुर इन्जिनियरिङ कलेजमा सेकेन्ड इयरमा अध्ययनरत विद्यार्थी हौँ। म मेशिका रायमाझी, युक्ति भट्ट, रौनक खाडा र उहाँ शिक्षा न्यौपानेज्यू। हाम्रो फोर्थ मेम्बर पनि अर्को मेम्बर पनि हुनुहुन्छ टिम मेम्बर अच्युत तिमल सिन्हा। हामीले मिलेर चाहिँ एउटा स्मार्ट हेलमेट बनाउने प्रयत्न गरेको छौँ। यो हेलमेट चाहिँ हामीले सेफ्टीको हिसाबले सेफ्टीलाई टप प्रायोरिटी दिएर राखिरहेको छौँ। नेपालमा रोड एक्सिडेन्ट्सहरू धेरै रहिरहेको हामीले देखेका छौँ। धेरै एक्सिडेन्ट्सहरू हुन्छन्, त्यो एक्सिडेन्ट्सको इम्प्याक्ट चाहिँ एकदम ट्रिमेन्डस हुन्छ, त्यसले डेथ्सहरू पनि कज गरिरहेको छौँ। अनि हामीले चाहिँ कसरी त्यो इम्प्याक्टलाई रिड्युस गर्न सक्छौँ भनेर यो प्रोजेक्ट बनाएको हौँ। यो प्रोजेक्टलाई एक्सप्लेन गर्न दुईवटा खण्डमा एक्सप्लेन गर्न सकिन्छ। एउटा बाइक सुरु गर्नुभन्दा अगाडि र सुरु चलाइरहेको बेलामा। सुरु गर्नुभन्दा अगाडि हामीले सुरुमा हेलमेट चाहिँ लगाएकै हुनु पर्यो। त्यसको लागि हामीले दुईवटा लिमिट स्विच राखेको छौँ, एउटा बेल्टमा अनि एउटा हेलमेटको माथिपट्टि। त्यो दुईटै लिमिट स्विच प्रेस हुनु पर्यो। थर्ड कन्डिसन भनेको हामीले एउटा अल्कोहल सेन्सर पनि राखेको छौँ। त्यो अल्कोहल सेन्सरले चाहिँ कुनै पनि राइडरको ब्रेथमा भएको अल्कोहल लिमिटलाई डिटेक्ट गर्छ र त्यो थ्रेसहोल्डभित्र छ कि छैन, सो इज द राइडर इन अ कन्डिसन टु राइड द बाइक अर नट भन्ने कुरा चाहिँ डिटेक्ट गर्छ। यो तिनटै कन्डिसन फुलफिल भएपछि मात्र हामीले बाइक स्टार्ट गर्न दिन्छौँ। यो मेकानिजम कन्ट्रोल गर्न चाहिँ हामीले एउटा हेलमेटमा ब्लुटुथ राखेका छौँ भने अर्को बाइकमा ब्लुटुथ राखेको छौँ। त्यो दुईवटा मास्टर स्लेभ कन्फिगरेसनमा कनेक्टेड छन् र कन्टिन्युस तिनीहरूको बिचमा कम्युनिकेसन भइरहेको छ। यो रह्यो बाइक सुरु गर्नुभन्दा अगाडि। अब हेलमेट लगाएर त्यो तिनटै कन्डिसन फुलफिल भएको केसमा बाइक चलाउँछ राइडरले, कतै गएर दुर्भाग्यवश उसको एक्सिडेन्ट भइहालेको खण्डमा चाहिँ सुरुमा इम्प्याक्टले गर्दाखेरि हाम्रो भाइब्रेसन सेन्सर डिटेक्ट हुन्छ। यो सबै कुरा चाहिँ हामीले यहाँ रहेको कम्प्याक्ट यो बक्समा देख्न सक्छौँ। यहाँ कम्पोनेन्ट्सहरू हामीले कनेक्ट गरेका छौँ। यहाँको भाइब्रेसन सेन्सर र गाइरोस्कोप सेन्सर डिटेक्टले एक्सन भएको डिटेक्ट गर्छ। अनि एउटा बजर बज्न थाल्छ, 15 सेकेन्डसम्म कन्टिन्युस बजर बज्छ। त्यो बजरलाई चाहिँ म्यानुअली पनि बन्द गर्न सकिन्छ। भन्नाले राइडर लड्यो तर उठेर यदि ऊ आफू त्यो बजर बन्द गर्न सक्छ भने ठिकै छ, ऊ अर्को हेल्थ पोस्टमा जान्छ, उसले हेल्थ फेसिलिटिज लिन्छ। तर यदि उसले त्यो बजर बन्द गर्न सकेन भने ऊ अब अनकन्सियस भयो भन्ने कुरा हामीले थाहा पायौँ। भन्नाले उसलाई इमिडिएट एड त चाहिएको छ तर ऊ अनकन्सियस भएर कसैलाई कल गर्न सक्दैन। त्यो कुरा हामीले यहाँ रहेको जिपिएस र जिएसएम मोड्युलमा बाइकको कम्प्याक्ट केसमा रहेको जिपिएस र जिएसएम मोड्युलले चाहिँ त्यो कुरालाई चाहिँ मेसेजको रूपमा उसको लोकेसनको रूपमा इमर्जेन्सी कन्ट्याक्ट्सहरूलाई सेन्ड गरिरहेको हुन्छ। भन्नाले म यहाँ एक्सिडेन्टमा परेको छु, मेरो लोकेसन यहाँ छ र मलाई इमर्जेन्सी एड चाहिएको छ भन्ने कुरा चाहिँ इमर्जेन्सी कन्ट्याक्ट्स अर्थात् पुलिस स्टेसन्स, हस्पिटल्स अथवा आफ्नै फ्यामिली मेम्बर्समा पुग्छ र उसले इमिडिएट एड पाउने चान्सेसहरू एकदम बढी हुन्छ। यसरी हामीले एक्सिडेन्टको इम्प्याक्ट रिड्युस गर्न सक्छौँ र सेफ्टीलाई हामीले टप प्रायोरिटी बनाएका छौँ। धन्यवाद। बोल्दै बताउँदै गर्नुहोस्, तर अघिको मास्टर हुन्छ यसले चाहिँ फुटेजको काम गर्छ। यहाँ चाहिँ फर्स्ट कन्डिसनमा फर्स्ट केसमा हेर्नु पर्दाखेरि यहाँ एउटा लिमिट स्विच रहेको छ। यसले चाहिँ हेलमेट लगाएको छ कि छैन भन्ने कुरा डिटेक्ट गर्छ। अर्को लिमिट स्विच हामीले बेल्टमा राखेको छौँ, यो लगाएकै हुनु पर्यो। थर्ड कुरा हामीले अल्कोहल सेन्सर भनेको छ, यो चाहिँ यहाँभित्र हुन्छ, जसले चाहिँ ब्रेथमा भएको अल्कोहल कन्टेन्टलाई मेजर गर्ने काम गर्छ। र सेकेन्ड कन्डिसनमा एक्सिडेन्ट भइसकेको खण्डमा चाहिँ यो भनेको हाम्रो गाइरोस्कोप हो। यो भनेको हाम्रो ब्लुटुथ छ जसले कम्युनिकेसन गरिरहेको छ। यहाँभित्र तल कम्प्याक्टली के अरे भाइब्रेसन सेन्सर पनि प्रेजेन्ट छ र यो हाम्रो बजर पनि प्रेजेन्ट छ। यो हामी जुन देखिरहेको छ यो चाहिँ हाम्रो इन्टिग्रेटेड सर्किट हो। यसलाई चाहिँ हामीले प्रोग्राम गरेको छौँ आर्डिनोको हेल्पले। यसपछि एक्सिडेन्ट भइसक्दाखेरि यो गाइरोस्कोप सुरुमा एक्टिभेट हुने हो। अनि यो एक्टिभेट भइसकेपछि ब्लुटुथबाट बाइकमा रहेको ब्लुटुथमा कम्युनिकेसन कन्टिन्युसली भइरहेको हुन्छ। अनि यहाँ देख्न सक्छौँ हामी जिएसएम मोड्युल छ हामीसँग, एउटा जिपिएस र जिएसएम मोड्युल। अनि यसमा हामीले सिम कार्ड पनि राखेको छौँ। यसमा चाहिँ हामीले इमर्जेन्सी कन्ट्याक्ट्सहरूको नम्बर्सहरू राखेको हुन्छ र मेसेज पनि राखिदिएको हुन्छौँ। अनि यहाँबाट चाहिँ हामीलाई इमर्जेन्सी कन्ट्याक्ट्सहरूमा इमिडिएटली मेसेज सेन्ड हुन्छ, यो लोकेसन पनि भनेर यो ठाउँमा मलाई हेल्प चाहिएको छ भन्ने कुराहरू पनि सेन्ड हुन्छ, अटोमेटिक जान्छ। यो चाहिँ बजर भनेको थिएँ मैले अघि, बजर चाहिँ यो म्यानुअली पनि बन्द गर्न सकिन्छ। बजर बन्द गऱ्यो भने चाहिँ मेसेज जाँदैन, अथवा हामीले अर्को इमर्जेन्सी बटन पनि राखिदिएको छौँ, त्यो प्रेस गर्दाखेरि पनि मेसेज जहाँ चाहिँ जान्छ। तर अब अन्यथा किन हुन्छ नि, यदि राइडर राम्रो स्टेटमा छ भने अन्यथा किन ह्यासल क्रिएट गर्ने भनेर चाहिँ हामीले बजर पनि लाइक एउटा बटन पनि राखिदिएको छौँ, सो द्याट ऊ आफ्नो उठ्ने स्टेटमा छ भने चाहिँ एक्सिडेन्ट भए पनि उसले अन्यथा कसैलाई पनि मेसेजहरू पठाउनु परेन भन्ने उसमा राखिदिएको छ।
चाहिँ टिम टेक्नोटाबिज होइन हामीले चाहिँ खासमा अब गर्ल्स इन आइसिटी ह्याकाथनमा पार्ट लिएको थियौँ अनि त्यसको लागि चाहिँ थिम सल्भिङ जेन्डर इस्यु थ्रु टेक्नोलोजी थियो होइन अनि त्यसको लागि चाहिँ हामीले एउटा यस्तो प्रोटोटाइप क्रिएट गरेका छौँ होइन जहाँ चाहिँ अब नर्मली जेन्डर इस्यु आउँदा बित्तिकै त गर्ल्स अथवा बोइजहरू अथवा जस मेल र फिमेल मात्रै हेरिन्छ नि त तर थर्ड जेन्डरहरूलाई सधैँ नेग्लेक्ट गरिराखेको हुन्छ कि अनि त्यही भएर चाहिँ यो एउटा यस्तो प्लेटफर्म हो होइन जहाँ चाहिँ अब थर्ड जेन्डरहरूले पनि आफू जस्तै इन्ट्रेस्ट भएको मान्छेहरूलाई भेटेर प्राइभेट मेसेजिङहरू गर्न मिल्छ अनि उनीहरू जस्तै मान्छेहरूको अब स्टोरीहरूबाट इन्सपायर्ड हुन मिल्छ होइन अनि त्यसपछि अनि हामीले यसमा चाहिँ अब मिटअप्स पनि राखेको छौँ होइन जसले गर्दाखेरि चाहिँ अब हामीले मिटअप्सहरू कन्फरेन्सहरू गर्दाखेरि चाहिँ यदि एलजिबिटी पिपलहरू एलिजिबल हुनुहुन्छ भने उहाँहरूले स्पिकर रोल्सको लागि पनि अप्लाई गर्न मिल्छ अनि जसले गर्दाखेरि चाहिँ उहाँहरू इम्पावर्ड हुनुहुन्छ ओभरअलमा एलजिबिटी कम्युनिटी नै इम्पावर्ड हुन सक्छ भन्ने चाहिँ हाम्रो मेन कन्सेप्ट हो यसको लागि चाहिँ पहिला फर्स्टमा फ्रन्टमा लैजान्छ अब तलमा त्यसको पिक्चरहरू यो अब भिजनहरू चाहिँ न्युज पोर्टल भयो त्यो खोलेर नि देखाइदेऊ न मिटअप्स कन्ट्याक्ट अस लॉगिन इमर्जेन्सी कन्ट्याक्ट्समा इमिडिएटली मेसेजहरू सेन्ड हुन्छ मेरो लोकेसन यो हो अनि मलाई एड चाहिएको छ भन्ने मेसेज सेन्ड हुन्छ त्यसले गर्दा उसले इमिडिएटली एक्सन इम्प्याक्ट चाहिँ हामीले रिड्युस गर्नुपर्छ हजुर मेरो नाम चाहिँ शिशिर श्रेष्ठ हो र म अहिले हालै सोचवेयरको चिफ अपरेसन अफिसर छु अनि हाम्रो यो जुन प्रडक्ट भनेको चाहिँ एउटा एग्रोभेट हो जुनले चाहिँ अब कुनै बिरुवामा केही रोग लागेको छ भनेदेखि चाहिँ त्यसको अब फोटो खिचेर पातको फोटो खिचेर के रोग लागेको छ भन्ने कुरा जानकारी दिन्छ भनेदेखि यदि रोग नलागेको केसमा चाहिँ बिरुवा हेल्दी छ केही गर्नु पर्दैन भनेको जानकारी दिन्छ र साथै यदि रोग लागेको केसमा यदि त्यसमा अब के कुराहरू अपनाएर चाहिँ हामीले त्यसलाई अब निवारण गर्न सकिन्छ त्यो कुराहरू उसले उपायहरू बताइदिन्छ अब यस्तो पनि केस हुँदो रहेछ कि अब जुन केही रोग लाग्दाखेरि चाहिँ हामीले केमिकल मात्र युज नगरिकन त्यो बिरुवाहरूमा पानीको बहाव कम भएर त्यसमा हावा कम भएर सनलाइटदेखि लिएर हरेक कुराहरूको कमीले गर्दा नभए ठाउँ सार्नुपर्ने हुन्छ त्यस्तो केसले पनि त्यो निवारण हुन्छ भनेदेखि कति केसमा चाहिँ अलिकति जटिल रोग लागिसकेको छ भनेदेखि चाहिँ त्यसमा हामीले अब कुनै केमिकलै इम्प्लिमेन्ट गरेपछि चाहिँ अनि त्यो राम्रो हुने जस फर्स्ट आउने भन्ने कुरा हामीले पाएको कारण त्यही कुराहरू चाहिँ हामीले हाम्रो एप मार्फत फोकस गरेर कुनै कृषकहरूलाई जानकारी दिन्छौँ हजुर हाम्रो अहिले यो चाहिँ बेटा भर्सनमा छ हामीले यो प्रडक्ट चाहिँ हामीले लास्ट इयर 2018मा माइक्रोसफ्ट इमेजिन कप एआई वर्ल्ड्स विनरमा हामीले जितेको थियौँ यही प्रडक्ट लिएर गएको थियौँ अमेरिकामा गएर हामीले जितेर आएको थियौँ अनि त्यही कम्पिटिसन पश्चात हामी यसमा निरन्तर काम गर्दै लागिरहेको छौँ अहिले हामीसँग यसलाई बेटा भर्सनमा हामीले तपाईँहरूले प्ले स्टोरमा पनि यसलाई लिन सक्नुहुन्छ टेस्ट गर्न सक्नुहुन्छ फिडब्याक दिन सक्नुहुन्छ अनि हामीले यसलाई अब बिस्तारै हामीले यसलाई प्रोडक्टिभ तरिकाले मार्केटमा लन्च गर्ने सोचिरहेको छौँ लन्च बेटा भर्सनमा लन्च भएको छ तर जुन तरिकाले एउटा बिग मासमा चाहिँ हामीले त्यसरी अब सबैतिर फैलाएर चाहिँ गरिसकेको छैन मैले हजुर हजुर हाम्रो यो एनालाइसिस अनुसार किसानहरूले युज गर्न सक्नुहुन्छ किनभने हाम्रो एप भनेको एकदम तपाईँको नर्मल युजर इन्टरफेस जुन लेख्ने भन्दा पनि पिक्चरको तरिकाले ग्राफ्सहरूको तरिकाले अब पानीको बोतल हुन्छ भने त्यसमा कति केमिकल हाल्ने भनेर त्यो अङ्कले लेख्ने भन्दा पनि होइन त्यो भरिने तरिकाले हामीले देखाएको हुन्छौँ त्यो हुँदाखेरि चाहिँ उहाँलाई सजिलो हुन्छ भनेर हामी त्यसमा फोकस भएको छौँ र साथै अब यसमा चाहिँ अब के हुन्छ भनेदेखि गभर्मेन्ट लेभल हुन्छ उहाँहरू चाहिँ हामी कोलाबरेट गरेर अब लोकल लेभलहरू हुन्छ जेटिएजहरू हुन्छ उहाँहरूसँग कोलाबरेट गरेर अब गाउँमा अब एवेरनेस जस्तो दिन्छ हामीले एपको सम्बन्धी पनि अब कसरी युज गर्न सकिन्छ भनेर त्यसले गर्दाखेरि चाहिँ कृषकहरूलाई के असर पर्दैन भन्ने हाम्रो मान्यता छ बिचमा चाहिँ काट्नु भनेको पिक्चरबाट मिल्दैन कि क्यामेरामा देखाउनु मिल्ने पिक्चरको चाहिँ हाम्रो आफ्नै अलगोरिदम हो नि त त्यहाँनिर हजुरले पज गर्नु ओके कहाँ मिल्दैन त्यहाँ पज गर्नु होला यो पज होइन अनि प्ले गर्दा हुन्छ कहाँसम्म जान पाइन्छ त्यो कार्टुन अर्को दिन यो कार्टुन ल ओके अब अहिले त
म त घर जानै पर्ने छ होइन अब सिसिलीहरूको भेट्न बसेर आएको छ त्योभन्दा अगाडि चाहिँ अब रेकर्ड अफ गर्नु ल अब सुरु गर्नु नमस्कार नमस्कार गर्ल्स नमस्कार आइसिटी गर्ल्स ह्याकाथनद्वारा आयोजित प्रोग्राममा एउटा थिम थियो सल्भिङ जेन्डर इस्यु थ्रु टेक्नोलोजी र त्यसमा चाहिँ हामीले गुगल्स भन्ने एउटा वेब एप लिएर आएका छौँ र हामी डब्लुआरसी कलेजबाट म अस्मिता नेउपाने र मेरो टिममेटहरू रहेका छन् जास्मिन बराल र कविता पराजुली र यो गुगल्स भन्ने वेब एप के हुन्छ भन्दाखेरि चाहिँ जस्तो नारी र महिलाहरूलाई जुन अन्याय भइरहेको छ हाम्रो समाजमा त्यो चाहिँ उनीहरूले खुलेर बाहिर आएर भन्न अझै पनि सकेका छैनन् कि यो हामीले देख्न सक्छौँ हाम्रो समाजमा र त्यसरी आफ्नो समस्या खुलेर भन्न नसक्दा चाहिँ यो हाम्रो गुगल्स भन्ने वेब एपमा आएर चाहिँ उनीहरूले आफ्नो समस्याहरू चाहिँ खुलेर भन्न सक्छन् र यहाँ शक्तिशाली नारी मात्रै होइन जो कमजोर नारीहरू छन् उनीहरूलाई पनि मद्दत मिल्न सक्छ नि त यो वेब एपमा आए चाहिँ उनीहरूले चाहिँ आफ्नो समस्याहरू खुलेर भन्न सकेपछि अब स्ट्रङ महिलाहरूले चाहिँ उनीहरूलाई केही सजेसन दिन सक्छन् तिमीहरूलाई यस्तो अपर्च्युनिटी छ यस्तो संस्थाहरू छ है जहाँ तिमीहरूलाई मद्दत गर्छन् भनेर उनीहरूले आफूले सिकेको कुराहरू त्यहाँ आएर सिकाउन सक्छन् र यस्तो गर्दा सबै नारीहरू चाहिँ एकजुट भएर चाहिँ यो प्रब्लमको लागि चाहिँ अगाडि बढ्छन् र म कमजोर छु भने र म कमजोर छु भने चाहिँ मैले आफ्नो समस्या बाहिर चाहिँ आफ्नो नाम लिएर खुलाउन चाहन्न तर यो प्लेटफर्ममा आएर चाहिँ मैले आफ्नो नाम नखुलाइकन मैले भएको समस्याहरू चाहिँ खुलेर भन्न सक्छु कि यही नै हो हाम्रो खासमा र यो हाम्रो वेब एपमा आउनको लागि चाहिँ हामीले एकदमै प्राइभेसी मेन्टेन गरेका छौँ र त्यसको लागि चाहिँ हामीले चाहिँ यो वेब एपमा छिर्नको लागि हजुरहरूले चाहिँ आफ्नो सिटिजनसिप भेरिफिकेसन गरेर मात्रै यहाँ लगइन गर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो मेन फिचर्स हो वेब एपको थ्याङ्क यू फर्स्टमा लैजानु भयो नि ल भयो यो सिद्धि होइन त्यो एकचोटि पिक्चर भएको थियो नि फर्स्टमा लैजानु हो यो ल भयो ल हस् थ्याङ्क यू